नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र विवाद समाधान हुन सकिराखेको छैन र हिउँदे अधिवेशनको अन्त्य भएपछि बर्खे अधिवेशनको आह्वान पनि भइसकेको छैन। नेपालको राजनीतिमा एकजना जल्दो बल्दा युवा नेता हुनुहुन्थ्यो, पूर्व पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारी। उहाँको करिब 1.5 वर्ष अगाडि निधन हुन गयो एउटा हेलिकप्टर दुर्घटनामा र त्यसपछि विगतमा राजनीतिमा आफ्नो सक्रिय जीवन बिताइराख्नु भएकी उहाँकी धर्मपत्नी विद्या भट्टराई प्राज्ञिक क्षेत्रमा प्रवेश गर्नुभयो दुईजनाको आपसी सहमतिमा। प्राज्ञिक क्षेत्रमा लामो समय बिताएपछि त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक समेत भइसक्नु भएको अवस्थामा आफ्नो पतिको दुःखद निधन भइसकेपछि उहाँलाई चौतर्फी रूपमा पुनः राजनीतिमा आउनका लागि सबैले उत्साह दिए र पार्टीले पनि त्यो निर्णय गरिसकेपछि गत मङ्सिरमा भएको उपनिर्वाचनमा एक मात्रै प्रतिनिधि सभाको रिक्त निर्वाचन क्षेत्र थियो कास्की 2। त्यहाँबाट उहाँ झन्डै 8,000 भन्दा बढी मतान्तरले विजयी हुनुभयो र अहिले प्रतिनिधि सभामा आफ्नो सक्रियता जनाइराख्नु भएको छ। नेकपा भित्रको यो विवाद प्रतिनिधि सभाको बैठक अब वर्षीय अधिवेशन आह्वान भइ नसकेको अवस्थामा उहाँको एउटा अधिवेशन हिउँदे अधिवेशनको अनुभव कस्तो रह्यो र रविन्द्र अधिकारीको समेत सपनालाई साकार पार्छु भनेर जसरी उहाँ पुनः राजनीतिमा सक्रिय भएर आउनु भएको छ, नेकपाको अन्योलताले यस्ता सक्रिय व्यक्तित्वहरूको राजनीतिक जीवनमा कस्तो प्रभाव पारिराखेको छ, यी विषयमा हामी कुराकानी गर्नेछौँ। मैले यहाँलाई जानकारी गराइसकेँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभा सदस्य तथा त्रिभुवन विश्वविद्यालयका पूर्व उपप्राध्यापक विद्या भट्टराई। यहाँलाई स्वागत छ। धन्यवाद। अहिलेको दैनिकी कसरी बिताइराख्नु भएको छ, यहीँबाट सुरु गर्न चाहे। अब अहिले त यो कोरोनाको महामारी छ। हजुर, हामी सबै एक खालको चुनौतीभित्र छौँ। अब मैले पनि कहिले जिल्ला जाने, कहिले काठमाडौँमै साथीहरूसँग भेटघाट गर्ने, छलफल गर्ने, हजुर, यस्तै गरी बिताइरहेको छु। हजुर। अब जुन पुनः सक्रिय राजनीतिमा आउनुभएको छ नि, राजनीतिमा आउनुभयो भनौँ भने अलरेडी राजनीतिमा सक्रिय नै हुनुहुन्थ्यो। दोस्रो कमब्याक कस्तो भइराखेको छ? उत्साहित हुनुहुन्छ नेकपामा फेरि जोडिएकोमा सक्रिय रूपले? अब म विद्यार्थी आन्दोलनमा हिजो क्रियाशील रहेँ। हजुर। जब म प्राध्यापन पेसा सुरु गरेँ, त्यो प्राध्यापन पेसा सँगसँगै मैले पेसागत जीवन सुरु गरेँ भन्छु मैले। त्यो पेसागत जीवनको सुरुवातपछि म राजनीतिको एक्टिभिजममा एक प्रकारले सबैले बुझ्दा सहयोगी जस्तो रूपमा रहेँ भन्नुपर्छ। हजुर। तर पनि म नेकपाबाट कहिले पनि टाढा थिइनँ। यति हो, मैले एउटा राजनीति यात्राको जुन मेरो सक्रिय यात्रा थियो, त्यो यात्रा भन्दा पनि मैले पेसागत र एउटा खालको आफ्नो पेसागत क्षेत्रभित्र आफूलाई सक्रिय बनाउने हिसाबले अगाडि बढेका कारण राजनीतिक कार्यकर्ताहरूको अलिकति म छायामा परेँ होला भन्ने लाग्छ। त्यसले गर्दा नेकपासँग सधैँभरि म जोडिरहेको थिएँ। मसँग राजनीतिक चेत पनि थियो। त्यो राजनीतिक चेतले मलाई सधैँ निर्देशित पनि गरिरहेको थियो, टाढा जान दिएको थिएन। अर्को कुरा, मेरो परिवारको जोसँग मेरो जीवन जोडियो, उहाँ एकदम सक्रिय राजनीतिमा भएका कारण म राजनीति कुनै पनि हिसाबले टाढा थिइनँ र मलाई एकदम नयाँ ठाउँमा म आइरहेको छु, होइन, म एकदम नौलो ठाउँमा छु भन्ने लागिरहेको छैन। तर आफूले नेतृत्व गर्ने र अरूले नेतृत्व गरेकोमा सहयोग गर्ने कुरामा भूमिकाका हिसाबले त फरक हुने नै भयो। आजको मेरो भूमिका र हिजोको मेरो भूमिका फरक नै हो। तर मलाई के लाग्छ भने धेरै साथीहरूको साथ सहयोग म निर्वाचनमा लड्नुपर्छ भन्ने कुरादेखि रह्यो, जसले मलाई उत्साहित बनायो र आज पनि त्यो उत्साह बाँकी छ भनेर मैले लिएको छु। एउटा जुझारुपन छ मनभित्र। म दुःखद यात्राबाट नै आएँ, होइन, दुःखद क्षणबाट नै यहाँ प्रवेश गरेँ। किनकि मैले राजनीतिक जुन कार्यकर्ताबाट अब चाहिँ म एउटा देशको राष्ट्र निर्माणमा एउटा योगदानकर्ताको रूपमा यो पेसागत क्षेत्रबाट अगाडि बढ्छु भन्ने जुन मैले एउटा फैसला गरेको थिएँ, त्यो कुराबाट थोरै मैले अहिले अब राजनीतिक यात्राबाटै म राष्ट्रलाई योगदान गर्छु भन्ने हिसाबले आएँ भनेपछि म फरक खालको कोर्समा चाहिँ प्रवेश गरेँ भन्ने लाग्छ। र त्यो कोर्स चाहिँ मेरो अब हिजो एउटा सँगसँगै शक्ति बन्ने, त्यसलाई शोकलाई शक्तिमा बदल्ने प्रयासमै हुनुहुन्छ। एउटा भनाइ छ नेपालमा, सोचे जस्तो हुन्न जीवन भन्छ। सक्रिय राजनीति गरिराख्नु भएको थियो अनि राष्ट्रव्यूहमा, तत्कालीन राष्ट्रव्यूहमा दुईजनाको अन्डरस्ट्यान्डिङमा प्राज्ञिक क्षेत्रमा जानुभयो, घर परिवारको जिम्मेवारी हेर्नुभयो, पार्टीमा रहे पनि भातृ सङ्गठनहरूमा अरू ठाउँमा जोडिराख्नुभयो।
त्यो नै आफ्नो फ्युचर देख्नु भएको थियो होला, एक लेभलमा पुगी पनि सक्नु भएको थियो। पुनः यस्तो आउने कुराले त्यो सोचे जस्तो हुन्न भन्ने जीवन सोच्नुहुन्छ कहिलेकाहीँ हो रहेछ भनेर? होइन, अब जीवनलाई कसरी हेर्ने भन्ने हो। कसको जीवन चाहिँ एउटै गतिबाट अगाडि बढ्छ, कसैको चाहिँ अब त्यो आरोह अवरोह आउँछ। मेरो जीवनमा पनि आरोह अवरोह उतार चढाव होइन आइरह्यो। र मैले के लिन्छु भने अब मान्छेको जीवन भन्ने कुरा नै त्यही होला, जहाँ चाहिँ फरक फरक खालका अनुभवहरू मान्छेले सँगाल्दै जाने होला भनेर बुझ्छु। त्यही हिसाबले आफूलाई मैले अगाडि बढाउनुपर्छ भन्ने लागेर हिजो एउटा यात्रा सुरु गरेँ। त्यो यात्रामा मैले अर्को यात्रा फेरि त्यहाँ जोड्दै गएँ र मलाई यो लाग्दैन कि एउटा यात्रा ब्रेक गरेर म अर्को यात्रामा गइरहेको छु। त्यही यात्राको एउटा चाहिँ निरन्तरता हो। कतिपयले अधिकांश नेपाली महिला राजनीतिज्ञहरूमाथि आरोप के छ, परिवारवादबाट आएको भनेर भन्छन्। यहाँ आउँदाखेरि पनि एउटा सानो ब्याग बोकेको सायद यहाँको देवर हुनुहुन्थ्यो होला, मलाई त्यो याद छ। यति भाइरल भयो कि त्यो सामाजिक सञ्जालमा, उहाँ पनि महारानीको रूपमा प्रकट भए। हाम्रो सामाजिक शब्दहरू ताकि दर्शकहरूलाई थाहा होस्, यस कारणले जोड्दैछु। त्यो ब्यागको के थियो त रहस्य? मैले प्रश्न गर्ने मौका आज पाएँ, त्यस कारणले त्यो पुरानो प्रसङ्ग कोट्याएँ। अब यो के हुँदो रहेछ भने म जति बेला राजनीति सुरु गरेँ म कम्युनिस्ट भएरै कम्युनिस्ट भन्ने कुराप्रति आकर्षित थिएँ होइन। अब आज हामी जहाँ छौँ त्यो चाहिँ अब कम्युनिस्टका कतिपय हिजोका आदर्शहरू हामीसँग नहुन पनि सक्छन् होइन। अनि हामीलाई हेर्ने पनि समाजको के हुनसक्छ भन्दा अब पदमा पुग्नु भने चाहिँ उसले केही पदका सम्भ्रान्त होइन, सम्भ्रान्तताभित्रका केही गुणहरू उनीहरूसँग छ भनेर समाजले बुझ्ने पनि हुनसक्छ। तर म विद्या भट्टराई आजसम्म भोलि म कस्तो हुन्छु त्यो कुरा म आज भनिराख्न सक्दिनँ, मेरा व्यवहारले प्रदर्शित गर्ने हो भनेर लिन्छु मैले। आजसम्म मैले समाजमा देखाएका धेरै गुणहरू त्यो पदीय सम्भ्रान्तताभित्र छ जस्तो मलाई लाग्दैन थियो होइन। र मलाई अब स्वाभाविक रूपमा प्रश्नहरू उठे। अब त्यो चाहिँ तपाईँ राष्ट्रपतिसँगको नामसँग पनि जोडियो अनि हाम्रो पृष्ठभूमि पनि करिब करिब मिल्यो। किन भन्दा नाम मिल्यो, दुवैजनाका श्रीमानहरू चर्चित नेता पर्नुभयो आफ्नो युगमा। अब दुवैजना सक्रिय राजनीतिबाट अन्तै बाटो मोडेर पुनः सक्रिय राजनीतिमा आउनु पर्यो होइन। त्यही परिवेश अपशब्दहरू पनि प्रयोग गरियो। र मैले फेरि थप प्रसङ्ग के जोडेँ भने जुनसुकै पार्टीमा पनि फलानाको श्रीमती, फलानाको भान्जी, फलानाको प्रेमिका, फलानाको भतिजी भनेर यो जुन परिवारवाद लगाइन्छ नि, यहाँ माथि पनि आलोचना गर्नेहरूले त्यो शब्दहरू प्रयोग गरेका छन्। नेपाली राजनीतिमा अब सक्रिय राजनीतिमा रहेका महिलाहरू कि सबै परिवारवादकै कारण स्थापित भएका हुन् त? तपाईँलाई के लाग्छ? अब यस्तो लाग्छ मलाई चाहिँ, के लाग्छ भने मैले अघि थोरै जोडेको थिएँ, कम्युनिस्ट पार्टीमा चाहिँ दुइटै कार्यकर्ता भएर विवाह भएको छ कि। त्यो हाम्रो केसमा हाम्रो बेलासम्म त तपाईँ बहुदल आइसकेका थियो होइन। अब हामी त 56 सालमा बिहा भएको भनेपछि एउटा हामी प्रजातन्त्रको एउटा परिवेशभित्र प्रवेश गरिसकेका थियौँ। र पनि के थियो भन्दा त्यति बेलैसम्म पनि एकले अर्कोलाई चोइस गर्ने कुरा त्यही आफ्नो वरिपरिको सर्कलभित्रै हुन्छ नि त। हामी अन्डासुमा भएको भएर हामी त्यहीँभित्रै दुईजनालाई मन पराएर बिहा भयो होइन। अथवा त्यसपछि परिवारले, साथीहरूले सबैले चाहिँ ठिक छ भनेर बिहा भयो भनेपछि दुवैजना काम गरिरहेको सन्दर्भमा, एउटै ठाउँमा रहेर काम गरिरहेको सन्दर्भमा जब विवाह हुन्छ नि, त्यसपछि महिलाको पहिचान चाहिँ पूर्ण रूपमा पुरुषसँग मात्र जोडेर हेर्ने हाम्रो जुन खालको सोच छ, यो सोचले पनि काम गरिरहेको छ भन्ने लाग्छ मलाई। जस्तो म चाहिँ हिजो आन्दोलनमा थिएँ, तर म त्रिभुवन विश्वविद्यालयमा थिएँ। त्रिभुवन विश्वविद्यालय जाँदा त मेरो श्रीमानको पहिचान त मबाट हुनुपर्ने हो नि त। तर त्यहाँ पनि के हुँदैन भन्दा तपाईँ उहाँबाटै मलाई परिचित गराइन्छ। त्यो चाहिँ के भन्दा अहिले पनि हाम्रो दर्जा हुन्छ नि, हाम्रो पोजिसन, त्यो पोजिसन महिलाहरूको पोजिसन चाहिँ अहिले पनि केबाट निर्धारित हुने गर्छ भन्दा पुरुषहरूको पहिचानबाट निर्धारित हुने गर्छ। यस अर्थमा सेकेन्ड तहमा नै अहिले पनि राखिएको छ, दोस्रो दर्जा राखिएको छ। किनकि मलाई यो लाग्दैन कि आज विद्या भट्टराई भइरहेको ठाउँमा अरू कोही महिला आउनु पनि त सक्नुहुन्थ्यो नि त होइन, अरू कोही पुरुष पनि आउन सक्नुहुन्थ्यो नि त। त्यति बेला चाहिँ मलाई लाग्छ अर्को कोही महिला आएको भए होइन, आएको भए त त्यो हिसाबले हेरिँदैन थियो होला नि त। म जस्तै पृष्ठभूमिको कोही महिला त्यही जिम्मेवारी लिन आएको भए त त्यसरी नहेरिन पनि सक्थ्यो भनेपछि मलाई यसमा यस्तो लाग्छ कि पार्टीले चाहिँ मलाई त्यसरी हेरिन भन्ने नै लाग्छ। किन मेरो हिजोको पृष्ठभूमि, रविन्द्रजीप्रतिको सम्मान र त्यहाँको जनताको रविन्द्रजीसँगको सम्बन्ध, त्यस कारण निर्णय गर्यो। तर आम समाजले त्यसरी हेऱ्यो त्यो बेलामा, तर अहिले म त्यस्तो मान्दिनँ। फेरि त्यो बेलामा हेऱ्यो, त्यो एउटा परिस्थिति थियो, हेऱ्यो, त्यसलाई म धेरै नकारात्मक हिसाबले हुन त यहाँको स्वभाव नै निडर छ, अलिकति नचाहिने कुरालाई त्यति चासो दिनुहुन्न जस्तो पनि मलाई लाग्छ मेरो व्यक्तिगत बुझाइमा। ती कुराहरूले कहीँ कतै डिस्टर्ब गर्छ? म चाहिँ कस्तो लाग्छ भने अब पर्सपेक्टिभ फरक फरक हुन्छन्
सबैका पर्सपेक्टिभ एउटै हुँदैन। हाम्रो व्यवहारले भोलि ती पर्सपेक्टिभ कतिपय राम्रा पर्सपेक्टिभलाई भोलि मेरो व्यवहार राम्रो भयो भने होइन आज उहाँहरूले मलाई एउटा अपेक्षा गरिरहनु भएको हुनसक्छ। नेगेटिभ पर्सपेक्टिभहरू पोजिटिभ व्यवहारहरूले परिवर्तन हुन्छन् भन्ने लाग्छ मलाई। एक दिन विद्या ड्राई ब्याग बोकाए पनि राम्रो व्यक्ति हो है, मुलुकलाई चाहिने भने स्थापित गर्छु भन्ने छ मनमा अठोट। अब ब्याग चाहिँ कस्तो भयो भने अलिकति जोडिहालौँ होइन, प्रसङ्ग थियो मेरो, जोडिहालौँ। अब मेरो देवर मेरो परिवारले मलाई असाध्यै माया गर्ने, त्यो पनि झन् त्यो घटनापछि त झन् धेरै मलाई माया गर्ने होइन। मेरो देवर यही चुनावको लागि भनेर जापानदेखि आउनुभएको थियो, दुइटै भाउजूलाई जिताउन दुइटै देवरहरू, मेरो नन्द मेरो देवरहरू होइन, मेरो बुवा आमा सबै सक्रिय हुनुहुन्थ्यो नि त त्यो चुनावमा। त अब यस्तो परिस्थितिबाट चुनावमा गएको छ, जित्नुपर्छ भन्ने सिङ्गो राष्ट्रलाई थियो भने उहाँहरूलाई नहुने कुरै भएन होइन। अनि देवर आउनुभएको थियो, अब देवरले हर पल मलाई केयर गर्ने हुनुभयो नि त होइन। त्यो केयर गर्ने सन्दर्भमा मैले ब्याग चाहिँ एकजना उसलाई दिएको थिएँ, मेरो देउरानीलाई भनौँ, त्यो गाउँको हामी त सबै दिदी बहिनीको हिसाबले टोइलेट जाँदै थिएँ, उहाँले झ्याप्प समाइदिनु भएछ होइन ब्याग, यस्तो म लिदिन्छु नि भन्ने कुरा सामान्य हुन्छ नि त, उहाँले होइन। अनि त्यो म अब त्यहाँ जानु पर्यो, जाने कारण उहाँले ब्याग समाइदिनु भयो। त्यो समाउँदा बाबुलाई के लाग्यो भने भाउजू ब्याग मैले बोकिदिँदा चाहिँ सहज हुन्छ भन्ने लाग्यो। भाउजू म लिदिन्छु त्यो ब्याग, भाउजू नआउन्जेल भनेर लिनुभएछ। त्यसपछि म त्यहाँ अब भिडभाडमा भएँ होइन, मलाई चाहिँ अब त्यो ब्यागको यादै भएनछ के, नमस्ते गर्न थालेँ। अनि ठ्याक्क म झर्ने बेलामा बाबुकोमा ब्याग देखेँ, बाबु भन्दै थिएँ होइन भाउजू झर्नु न, मेरो खुट्टा अलिकति डिसेबल भयो भने पनि झर्नु न भनेपछि म चाहिँ सुरु झरेँ। भएछ के भन्दा त्यो फोटो खिचिएछ के त्यही बेला, फोटो खिच्यो। अब त्यो फोटो कसैलाई अनकन्सियसली राखिदिनु भयो, त्यो कसैले त्यो कति समय ब्याग बोक्यो कहाँ बोक्यो भन्ने देखाएन, एउटा फोटो खिच्यो पुग्यो। फोटो खिचेर पोस्ट गरिदिनु भयो कसैले, त्यो पोस्ट माथिको कमेन्ट चाहिँ त्यसरी आयो होइन। अब त्यो चाहिँ के भन्दा एउटा मैले अघि भने नि पदलाई नेतालाई हेर्ने एउटा पर्सपेक्टिभ छ हामीसँग, जुन चाहिँ के भन्दा पदमा पुग्नु भनेको शक्ति प्राप्त गर्नु हो भन्ने जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणले काम गर्यो जस्तो लाग्छ मलाई। र म के स्पष्ट गराउन चाहन्छु भने म आज यो पदमा छु, मैले शक्ति पाइरहेको छु भनेर ठानेको छैन। यदि मसँग शक्ति छ भने त्यो शक्ति जनताले दिएको मात्रै हो, म व्यक्तिगत रूपमा केही पनि होइन होइन। र म त्यो शक्तिशाली हुनु भनेको जनताले मलाई जति बेलासम्म सद्भाव गर्छ, माया गर्छ, सम्बन्ध रहन्छ, त्यो बेलासम्म मात्रै शक्तिशाली हुन्छु। त्यसैले म जिम्मेवारीमा छु आज। त्यो जिम्मेवारीमा हुँदाखेरि यो जिम्मेवारी लिन गएको भनेर लिनुपर्छ कि अब राजनीतिज्ञहरूलाई पनि उनीहरूले शक्ति प्राप्त गरेका हुन् भनेर नलिने हो कि, र हाम्रा व्यवहारहरू पनि हामी जिम्मेवारी बोध गरेको जस्तो गरी देखाउनुपर्छ कि जनताको बिचमा, जसले गर्दा हामी शक्तिशाली हौँ, जनता शक्तिविहीन हुन् भन्ने कुरालाई पुष्टि गर्ने गरी हाम्रा व्यवहारहरू प्रदर्शित गरिएन भने यस्ता प्रश्नहरू भोलि बिस्तारै हराउँदै जान्छ। एउटा भनाइ म पढिरहेको थिएँ कि ठुलो मान्छे त्यो हो जसको अगाडि जाँदा कसैले पनि आफूलाई सानो महसुस गर्न नसकोस् भन्ने मलाई राम्रो पनि लाग्यो। यहाँले त्यसलाई नेगेटिभली लिनुभएको छैन, बरु परिवर्तन हुनुपर्छ सोच भन्ने मान्नु भएको छ। एकदम मैले त्यसलाई नेगेटिभली लिन, मैले त्यति बेला पनि कस्तो लाग्यो भने त कमेन्टहरू एकदम मैले अलिअलि हेरेँ होइन, कमेन्ट हेरेँ। अब त्यो एउटा दृष्टिकोण हो नेताहरूप्रतिको, अझ पदमा पुगिसके पछाडिको समाजको दृष्टिकोण हो, आम दृष्टिकोण एउटा विद्या भट्टराईलाई मात्रै प्रयोग गरेको दृष्टिकोण होइन। हाम्रा कतिपय व्यवहारहरू आम जनतालाई त्यस्तो लाग्न पनि सक्छ होइन, त्यो भएर हामीले त्यो व्यवहारहरू बदल्नुपर्छ। कमेन्ट आउँछ भने व्यवहार बदल्नुपर्छ र अब कतिपय कुराहरू स्पष्ट पार्न पनि सक्नु पर्यो, मैले कन्भिन्स गर्न पनि सक्नु पर्यो। र उहाँहरूलाई कतिपय बेलामा लाग्न सक्छ नि त, जस्तो मलाई त चिन्नु भएको थिएन हिजो होइन, सबै आम पब्लिकले त मलाई रविन्द्रको श्रीमती भनेर लिनुभयो, र उहाँहरूलाई के लाग्यो भन्दा यो चाहिँ हिजो कति योगदान गरी के गरी भनेर मेरो बारेमा धेरै पृष्ठभूमि नजानेकोहरूले प्रश्न गर्न त पाउनुभयो नि त। भनेपछि मैले मेरो व्यवहारले त्यसलाई स्पष्ट पार्न सकेँ भने सक्नु पर्यो। त्यसले चाहिँ के हुन्छ, मैले त्यसलाई नेगेटिभ लिने भन्दा पनि सकारात्मक हिसाबले यस्ता पनि विचारहरू रहेछन् होइन, यो विचारलाई चाहिँ मैले भोलि व्यवहारबाट चाहिँ उत्तर दिनुपर्छ भनेर बस्नुपर्छ नै भन्ने लाग्छ मलाई। अब अर्को प्रसङ्ग, यहाँको राजनीतिक दोस्रो यो इनिङ चाहिँ रविन्द्र दाईको एउटा दुःखद निधनपछि नै भएको हो, र यहाँले उद्घोष पनि गरिसक्नु भएको छ कि मेरो आवश्यकता भएको हो अहिले, त्यो चाहिँ रविन्द्र अधिकारीको सपनालाई पनि मैले लिड गर्नुपर्छ भनेर। अब कास्कीको जनताको, गण्डकी प्रदेशका जनताको, सिङ्गो देशको एउटा भावी नेतृत्व गर्न सक्ने व्यक्ति हो है भनेर पनि हेरिएको व्यक्ति, उहाँको सपना यहाँले पुरा गर्छु भनेर भनिराखेको अवस्थामा अहिले नेकपाभित्र जुन विवाद छ नि, अन्योलता छ, आरोप प्रत्यारोप छ, बैठकहरू बस्न सकिराखेका छैनन्, यहाँले सोच्नु भएको कुरा र भित्र पुनः पसिसकेपछि यो माहौलले गर्दाखेरि म आफ्नो सपना साकार गर्न सक्छु भन्ने कुरामा कहीँ डगमगाउनु भयो कि भएन?
अब यस्तो हो, तपाईँ कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट पार्टीभित्र चाहिँ विवादहरू सामान्यतया आउने नै गर्छन्। मैले हिजो पनि विवाद छन् अहिले म भन्दै जान्छु। अब हिजो पनि यस्ता विवादहरू आउँथे। हिजोसम्म यस्तो हुन्थ्यो कि कम्युनिस्ट पार्टीभित्र विवाद आएपछि त्यो फुटमै जान्छ भन्ने नै हुने गर्थ्यो र कम्युनिस्ट पार्टीले सहज रूपमा पनि लिन्थ्यो फुटलाई होइन। फुट अनि त्यसपछि तपाईँ एक खालको अवस्थाबाटै कम्युनिस्ट पार्टी आजसम्म यहाँ आइपुग्या हो। आज जुन खालको विवाद छ मलाई लाग्छ यो पनि समाधान नहुने विवाद होइन। हरेक विवादहरूभित्र समाधान त्यहीँभित्रै नै छ होइन। त्यसले गर्दा मलाई के लाग्छ भने हामीले जनतालाई जुन खालको प्रतिबद्धता व्यक्त गरेका छौँ 74 सालको निर्वाचन पछाडि जब हामीले अत्यधिक बहुमत ल्यायौँ त्यसपछि के भनेका थियौँ भन्दा हामी यो नेपाललाई 5 वर्षमा एउटा फरक आकार दिनेछौँ होइन। नेपाललाई फरक आकार दिने लक्ष्य के हो त त्यो पनि निर्धारण गरेका थियो नि। त्यो भनेको समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध नेपाल सुखी नेपाली भनेर जुन एउटा लक्ष्य निर्धारण गरेका थियो त्यो लक्ष्य निर्धारण गर्ने कुरामा रविन्द्र अधिकारी आफूलाई एउटा अभियन्ता बनेर अगाडि बढिरहनु भएको थियो। त्यो अभियन्ताको निधन पछाडि मैले पनि के ठाने भन्दा यो मुलुक परिवर्तन गर्ने जिम्मेवारी हामी सबैको हो होइन। त्यसले गर्दा रविन्द्र अधिकारी जुन एउटा समृद्ध नेपाल त उहाँले पुस्तकै लेख्नु भएको छ होइन, मुलुक कस्तो बनाउने भन्ने खाका उहाँसँग थियो। त्यो खाका बोकेको एउटा व्यक्तित्वको अभावमा आज तपाईँ आउनुपर्छ भनेर सिङ्गो पार्टीले भनिसके पछाडि त्यो खाकालाई भोलि मैले पनि एक हिसाबले राज्यले बोकेको लक्ष्यलाई मैले पनि एउटा अभियन्ताको रूपमा चाहिँ पुरा गर्न सक्छु भन्ने हिम्मत म एक्लैले राखेको होइन। सिङ्गो पार्टी मसँग छ, नेताहरू हुनुहुन्छ, यो देशका एकदम लगनशील कार्यकर्ताहरू कम्युनिस्ट पार्टीसँग छ, उहाँहरूसँग एकाकार गर्न सक्ने सामर्थ्य मैले राख्छु भने म जानुपर्छ भनेर म आएँ। र आज मलाई के लाग्छ भने जनताको एक खालको आशा कम्युनिस्ट पार्टीप्रति छ, अहिले पनि छ। तपाईँ केही विवादहरू पार्टीभित्र हुँदै पनि यो पार्टी एक भएर गयो भने फेरि पनि 2.5 वर्षमा परिवर्तन दिन सक्छ भन्ने एउटा आकाङ्क्षा जनतासँग अहिले पनि बाँकी छ र सबै चिन्तित हुनुहुन्छ। आकाङ्क्षा नभएको भए चिन्ता लिनुहुन्थेन होइन। कार्यकर्ता जो चाहिँ निरन्तर खटेर यो पार्टीलाई आजसम्म यो ठाउँसम्म ल्याउने कार्यकर्ताहरू चिन्तित हुनुहुन्छ। मलाई लाग्छ नेताहरू पनि चिन्तित हुनपर्छ। आज नेताको व्यवहारले कता कता चिन्ता नभएको जस्तो हामीलाई महसुस भएको छ, तर चिन्तित हुनुपर्छ। यदि हामीले त्यो चिन्ता व्यवहारमा देखाउन सकेनौँ, नेताहरूले तपाईँ आज जुन खालको विवाद देखिरहेछ यो विवादले पार्टीभित्र अर्को खालको अवस्था सिर्जना गर्यो भने त्यसको भागीदार नेताहरू त हुने नै हुनुभयो, हामी कार्यकर्ताहरू पनि हुन सक्ने अवस्था चाहिँ बन्छ। त्यसले गर्दा आज देशभरिका कार्यकर्ताले नेताहरूलाई औँलो ठडाइरहनु भएको छ। तपाईँहरू कोही पनि यो पार्टीको जुन एकताको अभिभारा हो त्यो एकताको अभिभारालाई पुरा गर्ने जिम्मेवारीबाट बाहिर जान सक्नुहुन्न। तपाईँहरूले जनताप्रति गर्नुभएको कमिटमेन्टमाथि तपाईँहरूले धावा बोल्न पाउनुहुन्न। तपाईँले यसलाई पुरा गर्नुपर्ने जिम्मेवारी तपाईँहरूको काँधमा छ, यसलाई पुरा गर्नुपर्छ, हामी साथमा छौँ भनेर आज कार्यकर्ताले भनिरहनु भएको छ। त्यसले गर्दा मलाई लाग्छ नेताहरूले त्यो कुरा बोध गर्नुहुन्छ र यो पार्टी अगाडि बढ्छ भन्ने कुरामा मलाई अहिलेसम्म त्यस्तो निराशा चाहिँ पैदा भइसकेको छैन होइन। तर दुविधा त स्वाभाविक उत्पन्न हुन्छ नि, किनकि हरेकले प्रश्न गरिरहेको हुन्छ के हुन्छ भनेर। एउटा आशा बोकेर एउटा होइन हामी चाहिँ अब यो देशलाई बनाउँछौँ भनेर आएका थुप्रै कार्यकर्ताहरूसँगै म पनि छु र हामी ती कार्यकर्ताहरू आज पनि नेताहरूलाई भनिरहेछौँ। त्यसकारण मलाई लाग्छ नेताहरूले त्यो मनन गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, होइन भने त मुलुक अँध्यारोतर्फ जान सक्छ है। यहाँले भन्नुभएको एउटा सामान्य शब्द तर गम्भीर विषय हो। अहिले नेकपाभित्र शीर्ष तहका नेताहरू चिन्तित देखिएको होइन कि भन्ने व्यवहारले नै प्रस्ट्याइराखेको छ, किनकि उहाँहरू समाधान उन्मुख बाटोमा नलागेका कारणले यहाँको भनाइ पनि यस्तो आएको होला। शीर्ष नेताहरू अध्यक्षद्वय जो गुटको नेतृत्व गरिराख्नु भएको छ नि, स्पष्टै छ उहाँहरूमा के चेतना हुन जरुरी छ। यहाँ त एउटा विद्यार्थी राजनीतिबाट सुरु गरेको, एउटा गृहिणीको भूमिका निर्वाह गरेको, एउटा विश्वविद्यालयमा अध्यापनमा सहभागी हुनुभएको, एउटा कम्प्लिट नागरिकको भूमिका निर्वाह गरिसक्नु भएको छ। विद्यार्थी नेता हुँदा के आशा हुन्छ नेताप्रति, गृहिणी हुँदा सरकारप्रति आशा के हुन्छ, एउटा शिक्षा क्षेत्रको व्यक्तिले सरकारप्रति के आशा गरेको हुन्छ र पार्टीका नेता कार्यकर्ताले के गरेको हुन्छ भन्ने कुरा प्रत्यक्ष महसुस गर्नुभएको छ। अहिले नेकपाका नेताहरूले यी सबैका कुराहरू समेट्न नसकेकै हो त? कस्तो रह्यो भने तपाईँले गर्नुभएको प्रश्न ठिकै हो। मेरो चाहिँ बहु क्षेत्रमा होइन म चाहिँ सम्मिलित हुँदै आएको भएर मेरा आकाङ्क्षाहरू फरक हुन सक्छन् भन्ने लाग्यो। अब यसमा मलाई के लाग्छ भने म विद्यार्थी नेता हुँदाखेरि यस्तो थियो कि हामी हरेक कुरा हामी त एकदम नेता सेन्ट्रिक नै थियौँ त्यति बेला होइन। नेताले बोलेका हरेक कुराहरू चाहिँ कहिलेरी हामीलाई क्लिक नै गर्दैन थियो। हरेक कुरा सही बोल्छ,
होइन। नेताहरू भनेका अत्यन्त इमान्दार हुन्छन्, उनीहरू देशप्रति एउटा चाहिँ लक्ष्य बोकेर आफूलाई जेल नेल होइन सारा चाहिँ आफ्नो जीवन नै उत्सर्ग गरेर आएका नेताहरू हामीसँग हुनुहुन्छ भन्ने कुराप्रति हामी अत्यन्त बलशाली अहिलेको भन्दा ज्यादा विश्वास र सम्मान थियो बलशाली भएर हामी अगाडि बढ्थ्यौँ। उहाँहरूसँग उत्प्रेरणाबाट हामी यति धेरै बलशाली भएर अगाडि बढ्थ्यौँ, त्यो बेला एउटा सन्दर्भ थियो। अब पछाडि कस्तो हुँदै गयो भन्दा राजनीति चाहिँ बिस्तारै के हुँदै गयो भन्दा तपाईँ अब निष्ठा योगदान होइन भन्दा पनि राजनीति कता गयो त भन्दा अलि बढी अवसरतिर गयो होइन। किनकि अब हामी निर्वाचनमा जान थाल्यौँ, त्यहाँभित्र पदहरू हुन थाले होइन। पदीय अवसरहरू, त्यो पदीय अवसरलाई म नकारात्मक लिन्न, त्यो पनि जिम्मेवारीको कुरा हो। तर कस्तो भन्दा पदका लागि कस्ता व्यक्ति ल्याउने भन्ने मेकानिजमहरू पार्टीभित्र भएन, जसको कारण पदमा ल्याउनका लागि पार्टीले योजना बनाउने भन्दा पनि नेताहरूसँग जो नजिक हुन सक्छन् उनीहरूले पद पाउने खालको अवस्थाहरू पनि केही नेगेटिभ रूपमा प्रवेश गर्न थाले। त्यो एउटा पार्टीभित्र मात्र होइन, त्यो एउटा राजनीतिक सांस्कृतिक रूपमा विकास भयो बिचमा होइन, जसको कारण राजनीति कस्तो बन्दै गयो भन्दा अलिकति निष्ठा बोकेका अलिकति क्षमता भएका मान्छेहरू बिस्तारै बाहिरिने खालको स्थिति कार्यकर्ताभित्र पनि रह्यो, मुलुकको नागरिकभित्र पनि रहेको थियो। किनभने तपाईँ आज पनि हामीसँग ब्रेन ड्रेन चाहिँ बाहिरिने अवस्था त यही बिचमा बन्यो नि त। भनेपछि त्यसमा राजनीतिक दलभित्रको कुरा मात्रै होइन, त्यति बेला चाहिँ तपाईँ राज्यले बोकेका पोलिसीहरूले पनि के गरिदियो भन्दा अलिकति मान्छेहरू चाहिँ बाहिरिने खालको अवस्था पनि सिर्जना गर्यो होइन। मैले किन उठाउन खोजेँ भन्दा राज्यका पोलिसीहरूमा पनि पार्टीहरूको इन्टरभेन्सन कस्तो हुन्छ भन्ने कुराले पनि के गर्दो रहेछ, नागरिक देशप्रति आकर्षित हुने कि नहुने भन्ने कुरालाई पनि त इन्डिकेट गर्दो रहेछ नि। दोस्रो कुरा, अब तेस्रो भनेको तपाईँले सोध्नुभएको जस्तो म शिक्षा क्षेत्रमा थिएँ, म त्रिभुवन विश्वविद्यालयमा थिएँ। तपाईँ त्रिभुवन विश्वविद्यालयलाई तपाईँले हेर्नु भने त अहिले पनि त्यहाँभित्र ठुलो समस्या छ, धेरै ठुलो समस्या छ होइन। आज त्रिभुवन विश्वविद्यालय चाहिँ देशको सबैभन्दा ठुलो पुरानो सबैभन्दा धेरै विद्यार्थीहरू त्यहाँ चाहिँ सम्मिलित हुनुहुन्छ। धेरै तपाईँ प्राध्यापकहरू त्यहाँ हुनुहुन्छ, जो प्राध्यापकहरूले हिजो चाहिँ नेपाल भन्ने कुरालाई पहिचान गराउनु भएको थियो विद्वताका हिसाबले, त्यस्ता एकदमै गुणस्तरीय प्राध्यापकहरू हुनुहुन्छ। तर विश्वविद्यालयको हालत चाहिँ के छ अहिले भन्दा कता कता हराउने हो कि विश्वविद्यालय इतिहासमा मात्रै सीमित हुने हो कि भन्ने अवस्थामा छ। त्यो कुराप्रति चाहिँ दलहरू कता कता असंवेदनशील भएको अवस्था चुकेको देखिन्छ होइन। किनभने एउटा के रह्यो भन्दा कस्तो खालको पाठ्यक्रम, कस्तो खालको जनशक्ति भन्ने कुरा दलभित्र त छलफलै हुँदैन यस्ता विषयहरू होइन। त्यसपछि तपाईँ के मात्रै हुन्छ सुरु भयो, पुनः नयाँ शैक्षिक सत्र सुरु हुन्छ, कस्तो जनशक्ति उत्पादन भयो, ती जनशक्ति मुलुकका कुन कुन क्षेत्रमा जान योग्य भए वा भएनन्, किन भएनन् भन्ने कुरामा कुनै चासो देखिँदैन, धेरै चासो रहँदैन थियो। ती कुरामा के मात्रै रहन्थ्यो भन्दा त्यो विश्वविद्यालयभित्र हाम्रा मान्छेहरूलाई प्रवेश गराउन सक्यो भने, नियुक्त गर्न सक्यो भने हामीले चाहिँ हाम्रो फेभरमा विश्वविद्यालय चलाउन सक्छौँ भन्ने बाहेक धेरै कुरामा चिन्ता नगरेको देखियो हिजो। तर पछिल्लो अवधिमा यो कुरा पनि केही ढङ्गले विश्लेषण भएको चाहिँ देखिन्छ होइन। त्यसमा चाहिँ मलाई के लाग्छ भने एउटा चाहिँ तपाईँ कस्तो रह्यो भन्दा हिजो जुन शिक्षकका मोर्चाहरू थिए, प्राध्यापकका मोर्चाहरू थिए, जसले चाहिँ अधिकारका मुद्दाहरू उठाउँथे, बिस्तारै ती चाहिँ के हुँदै गयो भन्दा दलीय स्वार्थमा चाहिँ उनीहरू बढी ती स्वार्थसँग जोडिन थाले र त्यहाँभित्रबाट चाहिँ आफ्नो एउटा नियुक्तिहरू प्राप्त गर्ने होइन, एउटा आफ्नो चाहिँ बाटो तय गर्ने ठाउँहरूको रूपमा देख्न थाले। जसले गर्दा ती मुद्दाहरू बिस्तारै उहाँहरू ती मुद्दाबाट बाहिरिने, तर व्यक्तिगत स्वार्थका लागि चाहिँ त्यो पार्टीसँगको एउटा सम्पर्क बिन्दुका रूपमा चाहिँ यस्ता सङ्गठनहरू सञ्चालित हुने अवस्था पनि बन्यो, जसको कारण पनि के भयो त भन्दा त्यो खालको अवस्था आयो। अब तेस्रो कुरा, अब अहिले म जुन ठाउँमा आइपुगेको छु होइन प्रतिनिधि सभाको सदस्य, मलाई के लाग्छ भन्दा तपाईँ प्रतिनिधि सभाको सदस्यका रूपमा निर्वाचित धेरै हाम्रा माननीयहरू हुनुहुन्छ जो देशप्रति होइन त्यहाँ चाहिँ जनतासँग एउटा कमिटमेन्ट गरेर आउनु भएको छ। उहाँहरूले चाहिँ यो मुलुकलाई बदल्छु भन्ने मनसाय बोकेर पनि त आउनु भएको छ नि। त्यहाँका जनताका दिनानुदिनका मुद्दाहरूसँग म सम्मिलित हुन्छु भनेर आउनु भएको छ नि। उहाँहरू लागिरहनु घोषणापत्र लिएर जानु भएको छ र निर्वाचित समानुपातिक दुवै सांसदहरू, राष्ट्रिय सभाका सबै सदस्यहरू होइन, हामी चाहिँ जनताको सरोकारका विषयहरूमा काम गर्छौँ। नीतिहरू विभेदित छन् भने ती नीतिहरूलाई परिवर्तन गर्छौँ, नीतिहरू आवश्यक छन् भने नयाँ नीतिहरू निर्माण गर्छौँ जसले समाजलाई समानतामूलक समाज निर्माणका लागि भूमिका खेल्न सकोस् राज्यका नीतिहरूले भन्ने एउटा चाहिँ लक्ष्य बोकेर आउनु भएको छ। भनेपछि त्यो लक्ष्य बोकेको एउटा नीति निर्माताहरू हामीसँग हुनुहुन्छ भनेपछि अब हामीले के गर्नु पर्यो भन्दा संसदीय दल त्यसलाई चाहिँ त्यसको भूमिकालाई इफेक्टिभ बनाउनु पर्यो। त्यो कुरा अलिक कमजोर भएको कि जसले गर्दा पनि के भयो त भन्दा पार्टीहरूलाई संसदीय दल मार्फत जुन खालको पार्टीको प्रभावकारितालाई देखाउनु पर्ने हो त्यो कुरा देखाउने कुरामा हामी अलिक चुक्या हौँ कि होइन, यो कुरातिर पनि जानुपर्छ कि। संसदीय दलको कुरामा त जोड दिनुभयो सकारात्मक कुरा, तर पार्टीको त कुनै पनि कमिटीका बैठकहरू बस्न सकिराखेको छैन। यहाँको पार्टीभित्र प्रमुख प्रतिपक्षी दलभित्र पनि त्यही अवस्था छ।
दुई ठुला दलभित्र आरोप प्रत्यारोप मात्रै धेरै भइराखेको छ। नेताहरूको बीचमा हेडकाउन्टको खेल सुरु भइसकेको छ, कसको पक्षमा बढी मत हुन सक्छ भनेर। यहाँसम्म कि सरकार परिवर्तनको स्पष्ट रूपमा पार्टीभित्रै माग उठेको, राजीनामा दिनुहोस् भनेका कुराहरू यहाँले पनि थाहा पाइसक्नुभयो। यस्तो अवस्थामा मुलुक अहिले कोरोनाबाट सन्तासमा रहेको छ, बाढी पहिरो छ, निरन्तर रूपमा सहदै आएका कष्टहरू, चाहे गरिबीको कारणले होस्, अशिक्षाको कारण, ती यथावत समस्या छँदैछन्। 2/3 सरकारमा बिचैमा यस्तो अवस्थामा नेतृत्व परिवर्तन भयो भने भन्ने बारेमा सोच्नुहुन्छ के होला भनेर? अब यो अलिकति चाहिँ मलाई के लाग्यो भने नेपालमा चाहिँ तपाईँ स्थिर सरकार बनेपछि होइन, कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट पार्टीले पहिलोपटक पाए जिम्मेवारी, यहाँभित्र पनि यस्तो समस्या भयो होइन। अब तपाईँ हिजो पनि हामीले एकचोटि एनालिसिस गऱ्यौँ भने, चाहे 15 सालकै कुरा गरौँ, नेपाली कङ्ग्रेसको, त्यसपछि 48 पछिको बहुमतको कुरा गरौँ, हरेक पटक जोखिममा रह्यो कि सरकार। तर यो पार्टीभित्रैबाट जोखिममा रहेको देखिन्छ। मैले के देखेँ भने यसमा चाहिँ म एउटा मेरो विषयका हिसाबले पनि मैले एउटा समाजशास्त्री हुनुभएको हिसाबले हजुर एउटा सिद्धान्त पढाउनु पर्थ्यो। त्यहाँ के भन्छ भने राजनीतिक दल भनेको चाहिँ तपाईँ यो सिभिल सोसाइटीको एउटा पार्ट हो, दल होइन, नागरिक समाजको एउटा सदस्य हो दल भनेको होइन। त्यसले गर्दा दलले जहिले पनि आफ्नो भूमिका कस्तो राख्छ अरे भन्दा उसले चाहिँ मुद्दाहरूलाई उठान गर्ने, सामाजिक इस्युहरूसँग जोडिने गर्छ दल। अनि तपाईँ सरकार भने चाहिँ के हो त भन्दा ऊ त राज्यको महत्त्वपूर्ण बाटो भयो, जसले के गर्छ भन्दा बनेका नीतिहरू अनुशासनमा राख्ने कुरा, कानुनलाई कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरामा लिगल राइटमा बढी चाहिँ के हुन्छ, सरकार चाहिँ केन्द्रित हुन्छ। अब हामी कहाँ चाहिँ कस्तो देख्यो भन्दा दलहरू पनि अब अहिलेको सन्दर्भमा त दलहरू झन् तपाईँ के हुनुपर्थ्यो कोरोनाको कुरामा होइन। आज तपाईँ आर्थिक रूपमा चाहिँ हामी अब हाम्रो आर्थिक उत्पादन, हाम्रो आर्थिक वृद्धि घटिएर गइरहेछ। आज तपाईँ पर्यटन क्षेत्र धराशायी भइरहेछ, जुन हाम्रो देशको एउटा चाहिँ अत्यन्त आर्थिक हिसाबले भन्यो भने एउटा इन्डिकेटर हो त्यो होइन। त्यस्तै तपाईँ सहकारी क्षेत्रदेखि कृषि क्षेत्र, हरेक क्षेत्रहरू आज धराशायी भइरहेछन्। भनेपछि त्यसलाई कसरी चाहिँ ग्रोथ गर्ने भन्ने विषयहरू चाहिँ महत्त्वपूर्ण हुन्थ्यो होला नि त। हाम्रो आर्थिक वृद्धि आज जुन कोरोनाको महामारीमा हामीले कोरोनाको महामारीलाई कम गरिसके पछाडि त्यसबाट आउने च्यालेन्जलाई चाहिँ कसरी निराकरण गर्ने भन्ने कुरामा पार्टीहरूका ध्यान जानु पर्थ्यो होला होइन। त्यो कुरामा चाहिँ बरु सरकारलाई पार्टीले के गर्न सक्नु पर्थ्यो भन्दा त्यो कुराप्रति कस्ता खालका नीतिहरू बनायो, कस्तो खालको सरकारले चाहिँ कार्यान्वयन गरेर अगाडि बढ्यो भने चाहिँ सरकारले चाहिँ जनतालाई साँच्चीकै न्याय दिन सक्छ भन्ने कुरा गर्नु पर्थ्यो होला। अब त्यो कुरामा चाहिँ के रह्यो भन्दा पार्टीले के भन्छ भन्दा हामीले बारम्बार भन्यौँ होइन, सरकारले त्यो मानेन भन्ने पनि पार्टीले भनिरहेछ। तर मलाई के लाग्छ भन्दा 5 वर्षको लागि बनाएको सरकार हो यो। आज हामी एउटा खालको चुनौतीभित्र बाँचिरहेछौँ, सिङ्गो विश्व चुनौतीमा छ आज, नेपाल मात्रै होइन, नेपाल पनि त्यसको एउटा पार्ट बनेर अगाडि बढिरहेछ। भनेपछि यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने कुरामा दलहरूले चाहिँ एउटा आफ्नो सुझाव दिन सकेको भए र त्यो सुझावलाई सरकारले ग्रहण नगरेको अवस्थामा चाहिँ उनीहरूले प्रश्न गर्न पाउँथे। तर त्यो सुझाव दिने अवस्था त रहेन नि त। पहिले के रह्यो भन्दा यो काम सरकारले गरेन, त्यो भएर अब चाहिँ प्रधानमन्त्री राजीनामा दिनुपर्छ। पार्टी बाहिर भन्दा पनि भित्रैबाट राजीनामा हजुर त्यही त भित्रैबाट आयो। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भन्दा आज पनि हामी बढी केमा केन्द्रित छौँ भन्दा पदमा होइन। म त्यो ठाउँमा पुग्छु कि पुग्दिनँ, म पुग्दा त सबै गर्थेँ, आज यसले गर्न सकिनँ भन्ने हिसाबले अलिकति आत्मकेन्द्रित सोचबाट हामी अगाडि बढ्यौँ कि हाम्रो नेतृत्वमा हिजोदेखि नै तपाईँ राणाकाललाई हेर्नुभयो भने पनि त्यही देखिन्छ होइन। हामी कहाँ चाहिँ जब सत्ता परिवर्तन हुन्छ नि, त्यो सत्ता परिवर्तन हुँदा बाहिरबाट होइन भित्रैबाट सत्ताच्युत गरिएका इतिहासहरू त हामीसँग छन् नि त होइन। त्यसले गर्दा त्यही इतिहास चाहिँ हामी कहाँ फेरि पनि दोहोरिरहेको कि अर्को कल्चर चाहिँ हामीले निर्माण गर्न नसकेको हो कि होइन भन्ने मलाई लाग्छ। त्यसकारण मलाई के लाग्छ भने हामी अहिले पनि कहाँ छौँ त भन्दा कसको स्वामित्व कति रहने, त्यो वर्चस्व कसरी कायम गर्ने, शक्तिशाली कसरी बन्ने भन्ने कुरामा अलि बढी केन्द्रित छौँ। त्यसले गर्दा मैले अघि नै भनेको थिएँ राजनीति शक्ति होइन सम्बन्ध हो। राजनीतिक सम्बन्ध त विच्छेदकै अवस्थामा छ नि। अब जस्तो गण्डकी प्रदेशकै पनि कुरा गरौँ, म्याग्दीमा लमजुङमा अस्ति ठुलो पहिरो गयो होइन। त्यो पहिरो पछि उनीहरूको दैनिकी कस्तो छ भन्ने विषय त अब अनभिज्ञताको अवस्थामा छ। त्यहाँको स्थानीय सरकारले के गरिराखेको छ, प्रदेश सरकारले के गर्यो, केन्द्र सरकारले के गर्यो, उनीहरूले पाल पायो कि, घर पायो कि, खाना पायो कि, हरा बेपत्ताहरू खोजिएका छन् कि छैनन् भन्ने एउटा साधारण उदाहरण मात्रै दिएको। जनतासँग सरकारको सम्बन्ध, राजनीतिक पार्टीको सङ्गठनको सम्बन्ध त्यहाँ हुनुपर्ने, त्यहाँ छैन। खालि बालुवाटार, सानेपा, खुमलटार
के अरे धुमबराई या जति पनि छन् अनामनगर पार्टीका कार्यालयहरू खालि यहाँ मात्रै घुमिराखेका छन्, फन्को लगाइराखेका छन्। अनि तराईमा त्यत्रो डुबान छ, तराईकै राजनीति नाम लिएर राजनीति गर्नेहरूलाई पनि त्यति प्रवाह देखिँदैन। भनेपछि यहाँले सम्बन्ध हो भन्नुभयो नि, सम्बन्ध हो भन्ने कुराबाट अब जानु पर्यो भन्ने हो मेरो। आज तपाईँहरूले प्रश्न उठाइरहनु भएको छ नि, त्यो किन उठाइरहनु भएको छ भने राजनीति अहिले पनि शक्तिभित्र मात्रै सीमित छ। कसरी शक्ति प्राप्त गर्ने र कसरी शक्ति खोज्ने, मैले दुईटा कुरा देख्छु। शक्ति कसरी प्राप्त गर्ने, शक्ति कसरी खोज्ने। सहजै प्राप्त हुन्छ वा बल लगाउनुपर्छ होइन। तपाईँ ग्रेसफुल हिसाबले भयो भने त्यहीँ जाने, होइन भएन भने चाहिँ तपाईँ खोसेर बलशाली हिसाबले पनि लिने भन्ने कुरामा सीमित छ। यसबाट हाम्रो संस्कृति बदलिनु पर्यो नि त। हामी कहाँ पुग्नु पर्यो भन्दा राजनीति शक्ति त्यति बेला मात्रै शक्तिशाली बन्न सक्छ राजनीति जति बेला राजनीतिले समाजका सबै हिसाबका क्षेत्रसँग सम्बन्ध स्थापित गर्न सक्छ। आज तपाईँहरूले गर्नुभएको प्रश्न त्यही हो नि त। म पनि त्यही प्रश्नसँग चाहिँ सहमत छु र मैले बारम्बार भन्ने के हो भन्दा राजनीति वा राज्य त्यति बेला जनउत्तरदायी बन्न सक्छ जति बेला तपाईँ यो चाहिँ सम्बन्धमा आधारित हुन्छ। जति बेला यसले आफूलाई पावर हो भनेर भन्छ नि, आज हामी के देख्छौँ भन्दा जस्तो तपाईँ मलाई एउटा लाग्ने कुरा, म आफूलाई लाग्ने कुरा होइन के हो भन्दाखेरि जस्तो आज ल एउटा नेताको ठाउँमा अर्को नेता पुग्ने बित्तिकै हाम्रो आजको वस्तुगत अवस्था तुरुन्तै परिवर्तन हुन्छ। या ओलीको ठाउँमा प्रचण्डले नेतृत्व गर्नुभयो या माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभयो भने हजुर परिवर्तन हुन्छ? हुँदैन नि। यो त के भन्दा तपाईँ भिजनलाई इम्प्लिमेन्ट गर्न त कलेक्टिभ लिडरसिपै हो नि होइन। जबसम्म कलेक्टिभ लिडरसिपबाट अगाडि बढ्दैन नि, अझ कम्युनिस्ट पार्टीले भन्ने त तपाईँ एकदम कलेक्टिभ होइन टिमवर्क भन्ने कुरा त कम्युनिस्ट पार्टीले अगाडि सारे हो नि त। भनेपछि आज हामी त्यो कुराबाट किन चाहिँ विचलित हुँदैछौँ? एक्लै अघि बढ्न खोजिराखेका छन्, किन होला त? त्यही त मेरो गुट त्यो चाहिँ किनभने हामीले जहिले पनि तपाईँले सिक्ने कहाँबाट हुन्छ भन्दा अगाडिबाट सिक्नुहुन्छ कि। कम्युनिस्टहरू चाहिँ वास्तवमा बलात् परिवर्तन भन्छ नि त होइन, एकदम हामीले चाहिँ परिवर्तन गरेर जाने हो भन्ने कम्युनिस्टहरू पनि सिकाइ कहाँबाट भयो त भन्दा राजनीतिक क्षेत्रबाट सिक्दा चाहिँ हिजो राणाबाटै सिक्यौँ हामीले, हिजो पञ्चायतबाटै सिक्यौँ, गुरु शोषक नै परे हजुर हिजो त्यहाँबाटै सिक्यौँ। त्यहीका संस्कृतिहरू हामी अहिले पनि के गर्दैछौँ भन्दा यस अर्थमा राजनीतिक पार्टीहरूका मूल सिद्धान्तहरूले काम गरेको छैन र विगतको नेतृत्वबाट नै प्रभावित छौँ। चाहे राजतन्त्र हो, शैली चाहिँ नेतृत्व शैली चाहिँ के छ भन्दा हिजोकै छ। तन्त्र जे भए पनि होइन। त्यसले गर्दा मलाई के लाग्छ भन्दा हामीले आजको राजनीतिको संस्कृति के हो भन्ने कुरामा चाहिँ अब राजनीतिक दलहरूले बहस सुरु गर्नुपर्छ। हाम्रो भ्यालु सिस्टम के हो, पोलिटिकल भ्यालु सिस्टम के हो, त्यो भ्यालु सिस्टमलाई पक्र्न सक्नु पर्यो नि त होइन। त्यसपछि तपाईँ जस्तो मैले बारम्बार एउटा कुरा मैले पढेकै कुराबाट भनेको राजनीति भनेको जहिले पनि तीनवटा कुराले स्थापित गर्छ भन्छ होइन। एउटा भनेको तपाईँ कन्स्टिट्युसनलै हो राजनीति भनेको, संवैधानिक हुनुपर्छ। हामीले पनि के भन्यौँ भन्दा संविधान सभाले एउटा खालको संविधान निर्माण गर्छ, त्यो संविधान पछि गाइडलाइन संविधान नै हो, त्यसकै पेरिफेरीमा काम गर्ने हो। अनि त्यो संविधान अनुसार हामीले हाम्रो एटिच्युड र बिहेभियर चाहिँ बदल्छौँ भन्या हो नि त। भनेपछि आज हामी त्यो एटिच्युड र बिहेभियर बदल्ने कुरामा चाहिँ कति संविधानको मर्म अनुरूप हामी जान सकेनौँ भन्ने कुरा मान्छु। अब यहाँ समाजशास्त्री पनि हो होइन, समाजशास्त्री अझ अध्यापन गराउने कुरामा त विश्वका हरेक कुराहरूको उदाहरण पनि दिनुहुन्थ्यो होला, लामो समय दिनुभयो होला, एमफिल गर्नुभएको व्यक्ति। एउटा शैक्षिक दृष्टिकोणबाट शैक्षिक व्यक्तित्वको दृष्टिकोणबाट हेर्ने हो भने मुलुकमा जुन आम परिवर्तनको एउटा आमूल परिवर्तनको जुन अपेक्षा गरेको छ नि, 2/3 सरकार भए त हुन्थ्यो भनेर हिजो जसले भाषण गरे उनीहरू सरकारमै छन्, सरकार चलाउने पार्टीमै छन्, सरकारलाई सहयोग गर्ने भूमिकामै छन्, तैपनि त्यो आमूल परिवर्तन हुन सकेन। किन होला त? एउटा चाहिँ मलाई के लाग्छ भने त्यो हामीले आमूल परिवर्तन जे भन्यौँ त्यो पनि अलिकति सापेक्षता चाहिँ थिएन भन्ने लाग्छ मलाई। प्र्याक्टिकल चाहिँ थिएन होइन। किनभने 5 वर्षमा तपाईँले आमूल भन्दा पनि तपाईँले के गर्न सक्नुहुन्थ्यो भन्दा यो चाहिँ 2/3 सरकार भए पनि यहाँ त विविध खालका पार्टीहरू छन् नि त हामीसँग। नेपाली कङ्ग्रेस तत्कालीन अवस्थामा मतपत्र नै धेरै ठुलो थियो। त्यही त तपाईँ होइन, नेपाली कङ्ग्रेसले पनि आफ्नो मत ल्याएको छ नि त, उसका आफ्ना दृष्टिकोणहरू छन्, मधेसवादी दलहरू छन्, उनीहरूका आफ्ना दृष्टिकोणहरू छन्, ती सबैसँग संयोजन गरेर जानुपर्ने हो नि त यो पार्टीले त होइन र। त्यो जुन निरपेक्ष हिसाबको बुझाइ थियो नि त्यो बेला, त्यो चाहिँ मलाई लाग्छ त्यो पनि एक हिसाबले चाहिँ हामी त्यही निर्वाचनमा जाँदा एउटा हिसाबले सोध्छौँ होइन। भनेपछि हामी
निर्वाचनमा केवल मतलाई ज्यादा प्रभावित गर्न ध्यान दिन्छौँ, मतदातालाई प्रभावित गर्छौँ र मतगणनाको हिसाबले हजुर टाउको गन्ने काम गर्छौँ। हामी के गर्छौँ भने जस्तो अलिक बढी अपेक्षा दिन्छौँ के, आश्वासन दिन्छौँ, अपेक्षा जगाइदिन्छौँ होइन। अब भोलि नै हामी आउने बित्तिकै केही भइहाल्छ भन्ने अवस्था सिर्जना गरिदिन्छौँ। फेरि त्यो निर्वाचनमा हुँदो पनि रहेछ त्यस्तो होइन, किनभने सबै पर्दो रहेछ, त्यो उत्साहित हुन्छ नि त सबै होइन। त्यो हिसाबले पर्ने पनि भयो। निर्वाचन एउटा मान्छेलाई जोड्ने ठाउँ पनि हो, मैले अघि भनेको सम्बन्ध स्थापित गर्ने समय पनि हो त्यो, त्यसले गर्दा त्यो हुने भयो। तर मलाई के लाग्छ भन्दा 5 वर्षमा सबै कुरा त बनिसक्दैन थियो, तर एक दुईवटा व्यवहार त सक्दैन थियो। जस्तो 10,000 मेगावाट विद्युत बन्यो, अलपत्र छ, सडक बन्यो, पुल बन्यो, विद्यालय बन्यो, स्वास्थ्य निशुल्क, स्वास्थ्य बिमाका कुरा, शिक्षा निशुल्कका कुरा छन्। अब यहाँ त शैक्षिक क्षेत्रको हुँदै नभएको पनि छैन है। म अलिकति अपेक्षाकृत रूपमा मलाई के लाग्छ भने तपाईँ 20 वर्षसम्म हामीसँग स्थानीय तह नै थिएन। अहिले त हामीसँग एउटा स्थानीय तह छ होला। हामीले त्यसलाई फेरि विश्लेषण गऱ्यौँ भने त्यहाँभित्र कस्ता खालका होइन व्यवहारहरू छन् भन्ने कुरामा फेरि बहसको विषय बन्न सक्छ। स्थानीय तह छ, जनताले आफ्ना समस्या रिसाएर भए पनि खुसी भएर भए पनि राख्ने ठाउँ छ। म त्यहाँ गएर एकचोटि वडा अध्यक्षलाई भेटेर गाली गर्छु भन्न त पाउनुहुन्छ नि त उहाँहरूले होइन। हिजो गाली गर्नलाई सिंहदरबारै आउनु पर्थ्यो, आज त्यो त परेन नि। अथवा आफ्ना दुःख सुख पोख्ने, कम्तीमा सुने पनि नसुने पनि तपाईँ सुन्नुहोस् भन्न औँलो ठड्याउने त भेट्नु भएको छ नि त होइन। त्यो पनि एउटा उपलब्धि हो भन्ने लाग्छ मलाई, एउटा कुरा। अब दोस्रो कुरा के हो भने तपाईँ बाटोघाटै नबन्या हो त, बाटो बन्या छन् तर के छैन भन्दा प्लानिङ छैन हामीसँग। एउटा ओडामा होइन वेल प्लान छैन। एउटा ओडामा कतिवटा बाटो चाहिन्छ त, त्यसो भयो भने त्यहाँका लागि र केका लागि, अनि त्यहाँको जनतालाई हामीले उसको घर दैलोसम्म पुर्याउनका लागि कसरी बाटो खन्यो भने उसको घर दैलोसम्म पुर्याउने भन्ने कुराको योजना छैन। यो यहीँनिर रोकेर मैले जोड्न खोजेँ। तराईसम्म त ठिकै छ, पाहाडमा त एउटा आफूलाई भोट दिने व्यक्ति छ भने घुमाइ त्यहाँ बाटो पुर्याइदो रहेछ। अलि पर 10 जना अर्कै पार्टीका हुन् र त्यो पार्टीबाट कोही मन्त्री भएको छैन या बजेट पारिदिने ठाउँमा छैन भने 10 घर छुटाएर एक घर भएकोमा एक डाँडो काटेर बाटो जाँदो रहेछ। हाम्रो देशको विकास व्यवहार त त्यो ठिक भएन नि, छरिएर बसेको यसै बस्दै छ। हाम्रो सोचाइ चाहिँ आग्रहमा आधारित छ। 5 वर्षपछि अझ भोटै माग्ने हिसाबले बाटो खनिदिन्छौँ हामी। हजुर, तर अधिकार त हरेक नेपालीको हो नि। एकदम त्यो आग्रहमा आधारित छ। किन भन्दा तपाईँ म अब निर्वाचित भइसकेपछि म चाहिँ पार्टीबाट निर्वाचित भएँ, तर म जनताको प्रतिनिधि हो नि। अब मैले जनतालाई मैले वर्गीकृत गर्नु भएन नि त, भएन। तर त्यो जनताले पनि मलाई के देख्नु पर्यो भन्दा हाम्रो जनप्रतिनिधि हो, मैले भोट दिउँ या नदिउँ भनेर देख्नु पर्यो। कार्यकर्ता नेता हो भने बुझ्नु भएन। तर त्यो हुँदैन। तपाईँ व्यवहारमा त्यो सिद्धान्त त हुन्छ तर व्यवहारमा हुँदैन होइन। कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँ त्यही भएर के गर्नु पर्यो भन्दा राज्यले बनाउनु पर्यो कि पोलिसी। यस्तो ठाउँमा तपाईँले समुदायबाट मात्रै ल्याएका कुरा, जस्तो हामीले पार्टिसिपेटरी एप्रोच भनेर जुन भन्यौँ होइन, पार्टिसिपेटरी एप्रोच बटम अप एप्रोच भनेर भन्यौँ नि, त्यो पनि कहिलेकाहीँ के हुँदो रहेछ हाम्रो सन्दर्भमा भन्दा अब त्यो बटममा पनि को छ, कसको बढी बाहुल्यता छ होइन, कसको त्यहाँ चाहिँ एउटा खालको वर्चस्व छ, शक्ति छ भन्ने कुराले निर्धारण गर्दो रहेछ नि त। भनेपछि बटम अप एप्रोच, राइट बेस्ड एप्रोचका कुरा पनि तपाईँ त्यहाँको चाहिँ अवस्थाले निर्धारण गर्छ नि त, वस्तुस्थितिले। त्यो भएर अब हामीले यी कुराहरूलाई पनि एकचोटि रिभ्यू गर्नुपर्छ होला कि मलाई लाग्यो चाहिँ। जस्तो तपाईँ तलबाट माग गर्दाखेरि त्यहाँको सबै जनताको भोइस आउने गरी आउँछ कि आउँदैन भन्ने कुरामा ध्यान चाहिँ कसको पुग्नु पर्यो भन्दा हामी जस्ता प्रतिनिधिहरूको पुग्नु पर्यो। अब यहाँले एउटा अघि पनि प्रसङ्ग जोड्नु भएको थियो, संविधानको मर्म अनुरूप काम भइराखेको छैन भन्ने कुरा। र अर्को यहाँ मैले फेरि पनि दोहोऱ्याएँ, शैक्षिक क्षेत्रको व्यक्तित्व पनि भएको कारणले फेरि के जोड्न खोजेँ भने सांसदहरूले घोषणापत्र त पार्टीको घोषणापत्र लगेर त भन्नै पर्यो। त्यो पार्टीको माध्यमबाट यदि पार्टीले सरकारको नेतृत्व गर्ने अवसर पायो भने न ती कामहरू पुर्याउन सकिन्छ भन्ने एउटा व्यक्तिले त होइन। तर त्यो कुरालाई कसरी गाउँमा गएर बाँडिन्छ भने व्यक्ति स्वयंले, जस्तो यहाँ हुनुहुन्छ, यहाँ स्वयंले पुल ल्याइदिनुहुन्छ, खोलामा तटबन्ध ल्याइदिनुहुन्छ, धानको बिउ ल्याइदिनुहुन्छ, कुलो पनि यहाँले नै लगिदिनुहुन्छ, यहाँका छोराछोरीलाई जागिर पनि यहाँले नै लगाइदिनुहुन्छ। त्यसरी हामी आफ्नो प्रचार गर्छौँ अनि जनताले त्यस कारणले एक प्रकारले अब शब्द कति उचित हो कि कुनै नेतालाई अलिकति घृणाको दृष्टिले पनि हेर्छन्। धेरै पटक आश्वासन दिएको हुन्छ, पछि आफू मात्रै गाडीमा हुर्केर गाउँमा जान्छ। मैले यहाँ बुझेको व्यक्ति भएर यो प्रश्न जोडेँ। संविधानले के भन्छ त, हामीले उम्मेदवारलाई कसरी बुझ्ने? अब संविधान त म जस्तो म प्रतिनिधि सभाको सदस्य छु भने म चाहिँ तपाईँ संविधान र नीतिको अन्डरमै हुने हो।
होइन एउटा नीति निर्माण गर्ने नै मुख्य दायित्व, नीति निर्माण गर्ने नै प्रमुख दायित्व हो। अब अर्को कुरा चाहिँ के हो भने तपाईँ हामी कहाँ विकाससँग राजनीतिज्ञ नजोडी पनि हुँदैन, फेरि बीचको काम त काम गर्नु पर्यो। तर मेरो काम के हुनु पर्यो भन्ने मलाई लाग्छ भने मैले कहिलेकाहीँ भन्ने गर्छु, जस्तो यो 6 करोड अहिले 4 करोड भएको छ नि होइन, जुन चाहिँ तपाईँ खास गरी प्रत्यक्ष निर्वाचित उम्मेदवारहरूलाई चाहिँ के निर्वाचित प्रतिनिधिहरूलाई राज्यले होइन जनतासँग पुग्नका लागि सहज होस् भनेर त्यो चाहिँ सुरु गरेको हो हिजो जस्तो लाग्छ मलाई। त्यसलाई नै तपाईँले भने जस्तो बुझ्ने के हुन्छ भन्दा मेरो पकेटबाट लगेर मैले थपक्क दिने जस्तो गरी बुझाइसकेँ। तर त्यो त तपाईँ कार्यान्वयन हुने कहाँबाट भन्दा स्थानीय तहबाट कार्यान्वयन हुन्छ नि त। तर त्यो उद्देश्य के मात्र राख्यो भन्दा त्यो जनप्रतिनिधि 5 वर्षसम्म त्यहाँ काम गर्दाखेरि उसँग जनता जोडिने एउटा माध्यम चाहिँ त्यो बनोस्, उसले पहल गरिदियोस्, जसले चाहिँ त्यहाँ जो एकदमै त्यो राज्यको मूल प्रवाहमा सामेल हुन सकेका छैन विकास निर्माणका हिसाबले, त्यहाँ पूर्वाधारका हिसाबले जस्तो अघि भने जस्तो त्यहाँ विभिन्न आग्रहहरूले रोक्या छ भने त्यो आग्रहहरूलाई खुलाइदिन उसले भूमिका खेल्न सकोस् भनेर ल्याएको हो नि। तर त्यसमा पनि के हुन्छ भन्दा फेरि समस्या छ होइन। किनभने मैले चाहिँ कहिलेकाहीँ के भन्ने गर्छु भने तपाईँले दिनुभएको यस्तो बनाइ मान्यज्यू भन्नुहुन्छ मलाई नै पनि, मैले होइन है, यो राज्यले तपाईँहरूलाई दिएको, म एउटा चाहिँ माध्यम बनेर मात्रै आएको, म माध्यम मात्रै हो, त्यो माध्यम पनि तपाईँहरूले बनाउनु भएको माध्यम हो भन्छु। तर सबैले त्यो भन्नुहुन्छ कि भन्नुहुन्न भन्ने कुरा पनि छ। सांसद कोष चाहिन्छ भन्ने मामिलामा यहाँ पक्षमा हुनुहुन्छ कि विपक्षमा, यो बहसकै विषय छ? यो बहसको विषय छ। अब यसमा मैले चाहिँ अब यता उभिने कि उता उभिने भनेर त्यो ध्रुवीकृत हुनुभन्दा पनि मलाई के लाग्छ भन्दा यसको विश्लेषण गरौँ। यो नदिने हो भने भोलिबाटै राज्यले निर्णय गर्नु पर्यो नदिने भनेर, तर यो जनतामा एक खालको भ्रम सिर्जना गर्ने काम चाहिँ नगरौँ। स्थानीय तह छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, राज्यका अरू प्रशासनिक निकायहरू छन्। हजुर हजुर, सांसदले नै विकास गरिदिनु पर्ने, बुझिदिनु पर्ने, उसैले खर्च गरिदिनु पर्ने के आवश्यक होइन। त्यसमा हाम्रो जस्तो देशमा मलाई के लाग्छ भने यो सांसद विकास कोष हिजो कसरी ल्याइयो होइन, आज सान्दर्भिक छ कि छैन भन्ने कुराबाटै हामीले छलफल सुरु गर्नुपर्छ जस्तो लाग्छ। त्यसमा अझै बहस छलफल धेरै गर्न बाँकी छ भन्ने लाग्छ एउटा। अर्को चाहिँ के भने मैले अघि भने नि निर्वाचित प्रतिनिधि त्यो क्षेत्रसँग जाने एउटा माध्यम बनाउन यो चाहिँ चाहिन्छ भनेर निरन्तरता रहोस् भन्ने सांसदहरू पनि हुनुहुन्छ होइन। तर मलाई लाग्ने चाहिँ के हो भने स्थानीय तह प्रदेशसँग मैले संयोजन गर्न सक्छु, मसँग त्यो क्षमता छ र त्यहाँ बन्ने योजनाहरूमा मैले चाहिँ एक खालको पहल कदमी लिन सक्छु भने यो चाहिँदैन, आवश्यकै छैन। किनभने आखिर तपाईँ कार्यान्वयन गर्ने त स्थानीय तहबाट हो नि। तर कहिलेकाहीँ के हुनसक्छ भन्दा सांसदले देखेको ठाउँहरू स्थानीय तह र प्रदेश तहले नदेख्ने पनि हुनसक्छ। हाम्रो सन्दर्भमा हामीले एकदमै जेनरल भएर मात्रै पनि सोच्न सक्दैनौँ, कतिपय कुरा स्पेसिफिक पनि हुनसक्छ। त्यो हिसाबले सांसदको नजर पर्ने ठाउँहरूमा सांसदले त्यहाँ विकास गरौँ, मिसयुज भनेन भने ठिकै हो, तर जसरी प्रयोग भइरहेको छ, जसरी अहिले अभ्यासमा छ नि, त्यसले चाहिँ जुन प्रश्नहरू आम जनताले उठाइरहेछन् यसको बारेमा बहस गरौँ मात्रै होइन, यसलाई एउटा निर्णयमा पुर्याउनु पर्ने आवश्यकता छ। किनकि हरेक बजेट आउँदा यो चाहिँ सधैँभरि आलोचित हुने गर्छ कि, अनि त्यो आलोचित हुँदाखेरि हामी सबै सांसदहरू पनि एक खालको आलोचना हुनुपर्ने अवस्था छ होइन। त्यही त मैले अब अहिले प्रयोग गरिरहेको छु, दिँदै दिनु हुन्न भन्न त मैले सक्दिनँ नि, मैले पनि लगेर प्रयोग गरिरहेको छु कि मैले लान्न भन्न सक्नु पर्यो होइन। म्हणजे दिँदै दिनुहुन्न भन्ने भन्दा पनि यसका सकारात्मक पक्षहरू के छन्, यसका नकारात्मक पक्षहरू के छन्, नकारात्मक इन्डिकेटरहरू बढी छ भने छोडिहाल्नु पर्यो दिन, मेरो भनाइ त्यो। त्यसको बारेमा अलिकति खोजी गरौँ, त्यसको बारेमा छलफल गरौँ, तर हामीले एउटा सतै हिसाबले मात्र यसलाई विश्लेषण नगरौँ भन्ने चाहिँ मलाई लाग्छ। अब संसदमा उपस्थिति त यहाँको हिउँदे अधिवेशनमा भइ नै सकेको छ। विगतमा व्हाइट बडी भ्रष्टाचारको एउटा ठुलो काण्ड हो नेपालमा, काण्ड भन्दैछु, एउटा ठुलो यो केस हो, अहिले थमथमिएको छ। त्यसमा यहाँको श्रीमान पनि मुछिनु भएको छ, विगतका केही मन्त्रीहरू लगायत उहाँ तत्कालीन मन्त्री नै हुनुहुन्थ्यो, त्यो अवस्थामा उहाँको धर्मपत्नी हुनुहुन्छ। रविन्द्र अधिकारीको यति राम्रो छवि हुँदाहुँदै पनि यति धेरै आशावादी नेताको रूपमा हेरिएको भए पनि, मैले सुरुमै भने मुलुकै नेतृत्व गर्न सक्ने व्यक्तिको रूपमा हेरिए पनि भ्रष्टाचारको त्यति ठुलो विषय जोडियो उहाँसँग। त्यो विषयले कति मुटु दुख्छ र यदि भोलि परेको खण्डमा यो निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ भनेर संसदमा आवाज उठाउने सोच्नु भएको छ? अब यसमा के लाग्छ भने व्हाइट बडीको सन्दर्भमा कुरा गर्दा अब स्वाभाविक रूपमा संसदीय समितिले नै त्यहाँभित्र होइन यस्तो छ भनेर प्रतिवेदन दियो। त्यो प्रतिवेदन कति आग्रहमा आधारित थियो, कति त्यो चाहिँ तपाईँ अध्ययन गरेको विषय थिएन, कसरी रविन्द्र अधिकारीलाई त्यहाँ मुस्न खोजेको त्यो एउटा बाटो छ, त्यसमा म प्रवेश गर्न चाहन्न होइन। हामी कहाँ संसदीय समितिहरू पनि कति चाहिँ निष्पक्ष छन् भन्ने कुराको एउटा प्रश्न पनि हो भन्ने लाग्छ मलाई त्यो होइन। अर्को चाहिँ के हो भन्दा तपाईँ अन्तिम किस्ता उहाँले दिनुभएको थियो
त्योभन्दा अगाडि धेरै प्रक्रियाहरू चाहिँ अगाडि बढिसकेका त्यो थिए। पनि प्रतिवेदनमा उल्लेख छ। अन्तिम किस्ता नदिएको भए त्यो वाइड बडी चाहिँ नेपाल प्रवेश गर्दैनथ्यो होइन। त्यो चाहिँ हाम्रो अगाडिका सबै पैसाहरू चाहिँ के हुन्थे, कोल्याप्स हुन्थे। भनेपछि रविन्द्र अधिकारीलाई के लाग्यो भने उहाँ चाहिँ देशलाई बनाउनुपर्छ भन्ने मान्छे पनि हो होइन। देशलाई बनाउनका लागि उहाँको जिम्मेवारी भएको एउटा मन्त्रालय जहाँ चाहिँ मुलुकको एउटा चाहिँ आफ्नो राष्ट्रिय झन्डा फहराउने गरी अगाडि बढाउने जहाज होइन, त्यसलाई चाहिँ हामीले एउटा प्रतिस्पर्धी बनाएर जान सक्यो भने मुलुकको के अरे समृद्धिसँग यो पनि जोडिन्छ भन्ने चाहिँ उहाँको विचार पनि थियो जस्तो लाग्छ मलाई। किन भन्दा उहाँले मुलुकको समृद्धिका कुरा हरेक पटक गरिरहने भएर त्यो कुरालाई पनि जोड्नुभयो। र मेरो विचारमा के लाग्छ भने अन्तिम किस्ता नतिरेको भए त्यो अवस्था थियो। उहाँले यति मात्रै गर्नुभयो कि अन्तिम किस्ता नदिउँ भनेर कहीँ पनि निर्देशन दिनु भएन। तर त्यसको तिर्ने कुरामा न उहाँले कहाँ लिखित रूपमा केही लेख्नु भएको छ, न भर्बल्ली कसैलाई निर्देशन दिनुभएको छ होइन। तर उहाँ नेतृत्वमा रहेको कारण उहाँ त्यो जिम्मेवारीबाट फेरि मेरो जिम्मेवारी नै होइन भन्ने अवस्थामा त हुनुहुन्थेन। तर त्यो किस्ता नदिएको भए जहाज आउँदैन थियो। त्यसले गर्दा होइन यसलाई पुरा गरौँ भन्ने हिसाबले एउटा जिम्मेवारी छलफल पनि भएको थियो यस्तो कन्डिसन छ भने होइन। त्यो अब छलफल मसँग छलफल भएर केही हुने त भएन। तर जब यो आयो नि उहाँमाथि बाहिर सञ्चार माध्यममा हल्ला आयो, उहाँमाथि भ्रष्टाचारको आरोप त्यो आरोप आइसके पछाडि चाहिँ मैले एक दिन सोधेको थिएँ के हो त भएको, साँच्चै त्यहाँभित्र भनेका कुराहरू के हो त भन्दाखेरि म आउँदाखेरि सबै प्रक्रिया पुरा भइसकेका थिए होइन। 29वटा चाहिँ निर्णयहरू भइसकेको अवस्था हो। मैले यति थियो कि मैले त्यो अन्तिम प्रस्ताव रोकिनँ। यसमा मेरो कुनै दोष छैन, कुनै दोष छैन। उहाँले मसँग भन्नुभएको अब म एक ढङ्गले एकदमै मेरो राजनीतिक खालको क्लाइमेक्समा पुग्यो। अब हामी कहाँ यही हो कि खुट्टा तान्ने प्रवृत्ति छ होइन। व्यक्तिको एउटा खालको नेतृत्व अथवा प्रभावलाई चाहिँ कमजोर बनाउन रचिएको एउटा यहाँको राजनीतिक जीवनमा पनि यो विषयले एउटा चुनौती नै थप्ने छ। कुन अर्थमा भने यहाँ प्रतिनिधि सभा सदस्य भएको कारणले यहाँले बोलिदिएन भने भोलि यहाँलाई प्रश्न गर्छन्, बोल्नुभयो भने आफ्नै श्रीमानको प्रसङ्ग कति पटक कोट्याउँ भन्ने अर्को पनि मनभित्र पीडा होला। भोलि सम्पत्ति छानबिनका कुराहरू आउलान्। यहाँ ओपन हुनुहुन्छ कि त्यो विषयमा कहिले काहीँ सोच्नुहुन्छ कि चिन्तित हुनुहुन्छ कि या म जे जस्तो परिआयो त्यो फेस गर्दै जाउँला भन्ने छ यहाँको? होइन, मैले त निर्वाचनमै पनि बोलेको छु होइन। निर्वाचनमै पनि बोलेको छु। यो चाहिँ जति पनि भनौँ न त्यो मन्त्रीहरूमाथि सरकारहरूमाथि लागेका आरोप छन् त्यसलाई पुष्टि गर्न सक्नुपर्छ। त्यसका लागि आयोग बनाएर भने मेरो सम्पत्ति छानबिन गर्नुस् भनेर गर्नुस् भन्ने म एकदम मैले निर्वाचनमा नि भनेको थिएँ होइन। तपाईँ के हो भने नि कुनै पनि कुराको पुष्टि नभइकन जुन हामी आरोप लगाउने काम गर्छौँ नि त्यो पनि गलत हो भन्ने यो पुष्टि होस् भन्ने चाहन्छु म। यदि कथम कथाचित उहाँ दोषी देखिनु भयो भने ठिक छ नि त, दोषी देख्यो भने कारबाही भोग्न पनि त तयार हुनु पर्यो नि। तर मलाई लाग्दैन छानबिन होस् भन्ने चाहनुहुन्छ? छानबिन होस् भन्ने चाहन्छु। अर्को मैले सम्पत्ति छानबिनको कुरा र संसदमा बोल्ने कुरा, सांसद भएका कारणले त बोलिदिनु पर्यो नि यहाँले। भोलि अरूले वाइड बडीको बारेमा छानबिन गर भनेर यहाँसँगै बसेको माननीयले उठ्दा त यहाँले पनि उठ्नु पर्ला कुनै दिन होइन। मैले तपाईँ के हो भने त्यो चाहिँ जस्तो म अहिले संसदमा छु, म संसदको प्रतिनिधि भएका हिसाबले कतिपय इस्युहरू सबै इस्यु मैले बोल्नुपर्छ कि पर्दैन फेरि एउटा विषय रह्यो होइन। परिआएको खण्डमा मैले त बोलेकै छु नि त, नबोलेको छैन होइन। तर मलाई के लाग्छ भने आज जो मान्छे हामीसँग छैन त्यो मान्छेसँग जोडेर, त्यो पनि मेरो एउटा चाहिँ जीवनसँग जोडिएको मान्छेसँग जोडेर कतिपय कुरा मैले उठाउन सक्ने कुरा मेरा मनोवैज्ञानिक पक्षहरू पनि रहन सक्छन् होइन, भावनात्मक पक्षहरू पनि रहन सक्छन्। त्यो मात्रै हो। तर मैले यो विषयलाई उठाउँदै नउठाएको, यसमा म प्रवेशै गर्न नचाहेको त छैन। बारम्बार यो कुरा त कहीँ न कहीँबाट जोडिएरै आउँछ। अब अर्को कुरा, दुईटा छोराको आमा पनि हो, छोराहरू पढ्दैछन्, आफ्नो एउटा उज्जवल राजनीतिक भविष्य देखेको बुवाको बारेमा यस्ता टिक्का टिप्पणीहरू आलोचनाहरू त अहिले त सञ्चार माध्यमबाट टाढा बस्न त सकिँदैन। यहाँले आमा र बुवाको दुवै भूमिका पनि निर्वाह गर्नुपर्ने अवस्था छ। बच्चाहरूमा यस्ता कारणले एउटा कारण देखिन्छ तर पछाडि थुप्रै कारण हुन्छन् अरूसँग जोडिएका, असर पर्छ बच्चाहरूमा? एउटा चाहिँ मलाई के लाग्यो भने निर्वाचन अगाडि जति यो विषय उठाएको थियो नि, निर्वाचनमा त्यहाँको कास्कीको जनताले मलाई जुन ढङ्गले मत दिनुभयो र जुन खालको माया गर्नुभयो र रविन्द्रजीप्रति जुन खालको सम्मान गर्नुभयो त्यसले पनि यसको उत्तर आइसकेको छ। पुष्टिभाव एक लेभलमा किन भन्दा तपाईँ सामाजिक सञ्जालमा उठेका र मिडियाले गरेका प्रश्नको उत्तर त त्यहाँबाट आयो नि त
होइन। अब यो अपूर्ण छ भन्ने लाग्छ भने चाहिँ अब हामी अरू प्रक्रियाहरू सुरु गरौँ होइन। यहाँको मनमा हिचकिचाहट र डर छैन? मेरो बच्चाहरूमा त तपाईँ के हो भने हिजो उनीहरूले आफ्नो बाबालाई देखाएछ, हाम्रो जीवनशैली देखाएछ होइन। त्यसले गर्दा उनीहरूलाई कहीँनिर पनि त्यस्तो विचलन छैन बच्चाहरूमा पनि। रविन्द्रजीकै सन्दर्भमा कुरा गर्दा रविन्द्रजी त्यस्तो एकदम आफ्नो आत्मविश्वासबाट होइन एकदम म त्यस्तो विचलित भएको पाउँदैन थिएँ कुराकानी गर्ने सन्दर्भमा। उहाँले एक दिन आरोप लागिरहँदा उहाँले एक दिन यो मात्रै भन्नुहुन्थ्यो कि ठिक छ नि त, मलाई चाहिँ मेरो आज म एक ढङ्गले माथि उठिरहेको थिएँ, मुलुक बनाउँछु भन्ने मेरो एउटा चाहिँ अभियान थियो, त्यो अभियानलाई खस्काउनका लागि कोही लागिरहेको छ भने ठिकै छ नि त। तर प्रधानमन्त्री त बोल्नु नै भयो नि त। हुन त प्रधानमन्त्री को हो र भन्ने पनि ठुलो प्रश्न। प्रधानमन्त्री बोलेकै विषय धेरै आलोचना भयो। तर प्रधानमन्त्रीले आफ्नो एउटा होइन आफ्नो चाहिँ सदस्य माथिको विश्वासलाई त व्यक्त गर्न पाउने हक त होला नि त। फेरि राजनीतिक रूपले अर्कै कुरा हो, तर एउटा टिममा बसिरहेको प्रतिको विश्वासलाई त व्यक्त गर्न सकिएला नि त। अब समय पनि कम छ, जस्तो मदन भण्डारी प्रकरण जुन छ त्यसलाई त रहस्यमय हत्या नै हो। रविन्द्र अधिकारीको विषयमा पनि कतिपयले छानबिन पनि राम्रोसँग हुनु पर्थ्यो है। यहाँले भन्नुभयो नि पटक पटक छोराहरूले पनि एउटा उज्जवल राजनीतिक भविष्य भएको बुवा देख्नु भएको। रविन्द्र अधिकारी स्वयं आफ्नो राजनीतिक भविष्य राम्रो भएका कारणले यी लान्छना लागेका छन् भन्ने मान्नुहुन्थ्यो भने यो दुर्घटना स्वाभाविक हो या यसमा पनि आशंका गर्ने ठाउँ छन् भन्ने लागिरहन्छ यहाँलाई? होइन, अब कस्तो हो भन्दा त्यो दुर्घटनापछि कोही बाँच्ने त्यस्तो रहेन होइन। हामीसँग प्रमाणहरू जुटाउनका लागि त केही पनि बाहिरबाट पनि त हुन सक्छ। तर मलाई कस्तो लाग्छ भने अब तपाईँ त्यसलाई त्यो प्रश्न उठाउने भन्दा पनि अब त्यो प्रतिवेदनले पनि के भन्यो भन्दा त्यो चाहिँ प्राकृतिक हिसाबले भएको त्यो मानवीय कमजोरी हो भनेर भनेको छ होइन। अब त्यो प्राविधिक हिसाबले आएका कुराहरूमा टेक्ने हो भने त्यो रह्यो। अब पछाडि अरू धेरै लुकेका कुराहरू छन् भने अब त्यतातिर अहिले गएर मैले चाहिँ त्यसको खासै त्यसको समाधान रहँदैन कि भन्ने लाग्छ। किनकि मदन भण्डारीको हत्या हो भन्ने कुरा पनि आज चाहिँ बिस्तारै के हुँदै गएको छ भन्दा त्यो चाहिँ रहस्यमय मात्रै बन्दै गएको छ भने फेरि त्यो एउटा रहस्य भइरहेको ठाउँमा अर्को रहस्यमय बनाउनुको अर्थ रहन्न कि भन्ने लाग्छ मलाई। तर के हो भन्दा मुलुकले एउटा अत्यन्त क्षमता भएको एउटा ऊर्जावान व्यक्तित्वलाई गुमायो र यो रविन्द्र अधिकारीको मृत्यु आज सबैले चाहिँ अभाव त बेहोरिरहनु भएको छ नि त होइन। मैले नै कति पटक म इन्टरभ्यू लिन हेर्छु कि नम्बर उहाँको देख्छु अनि धेरै पटक सबैलाई हामी अफिसमा पनि कुरा गर्छौँ, सबैलाई सम्झना आउँछ उहाँको एउटा प्रिय व्यक्ति हुनुहुन्थ्यो त्यो सबैलाई थाहा छ। हामीले समेत सबैले त्यति प्रिय मान्ने उहाँ तपाईँको त सबैभन्दा आफ्नो आत्मा पछिको अर्को आत्मा जसलाई तपाईँको लागि महत्त्व राख्थ्यो, जसले गुमाउनु भएको छ। अभाव कति खड्किन्छ परिवारभित्र यहाँको व्यक्तिगत जीवनमा, चाडपर्वमा, हरेक पल पारिवारिक हिसाबले कस्तो हुँदो रहेछ भने मैले चाहिँ एकदम आफैले चाहेर बिहा गरेँ हो कि मन पराएर प्रेम विवाह गराएको मान्छे पनि मैले अत्यन्त धेरै माया गर्थेँ, मन पराउँथेँ। त्यसले गर्दा कहिलेकाहीँ मसँग त्यो उत्तर पनि हुँदैन कि म निरुत्तरित नै हुन्छु होइन। अनि सबभन्दा बढी मैले कति बेला उहाँलाई खोज्छु भन्दा जब सबै परिवारको सदस्यहरू हामी जुट्छौँ अनि म उहाँ चाहिँ त्यहाँ अभाव देखिरहेको हुन्छु। अनि म आजकल चाहिँ धेरै पारिवारिक जमघटहरूमा सामेल नहुँ भन्ने लाग्छ ताकि उहाँको अभावले थप पीडा नहोस्। अनि परिवारसँगको कुराकानी पनि मैले बरु म जनतासँग बाहिर होइन धेरै कुराकानी गर्न चाहन्छु। जब उहाँको कुराहरू गर्ने एकदम सामिप्यताका मान्छेहरू भेट्नु त्यतिखेर मलाई एकदमै गाह्रो हुन्छ होइन। अब त्यो एउटा मनोवैज्ञानिक पक्ष रहेछ जुन चाहिँ तपाईँ मान्छेलाई लाग्छ 1 वर्ष हुँदा बिर्सेला, 2 वर्ष हुँदा बिर्सेला, तर यो चाहिँ जति पुरानो हुन्छ नि उति चाहिँ यो सम्झना आउने कुरा हो। यो चाहिँ कस्तो भन्दा एकदमै तपाईँ प्रेम विवाह भएको र त्यो पनि कस्तो भन्दा कुनै कुराको स्वार्थ नभएको सम्बन्ध देखिने जोडीहरूमा मात्रै हुन्छ होला भन्ने लाग्छ मलाई। अब त्यो मेरो बढी पनि हुनसक्छ होइन प्रस्तुतिमा, त्यसमा कसैलाई असर नगरोस्। तर कस्तो भन्दा जो महिलाले साँच्चीकै कोही एउटा पुरुषलाई मेरो जीवन हो भनेर रोज्या छ भने त्यति बेला हुने पीडा त्यो फरक हुन्छ भन्ने लाग्छ। जसलाई परेको छ उसले मात्रै महसुस गर्न सक्छ भन्ने होला। अब उहाँको सबैभन्दा बढी कुरा यहाँलाई एनर्जी दिइराख्छ नि, जुन कुराले सकारात्मक सोच्न बाध्य गर्छ, त्यो पीडा बिर्सन बाध्य गर्छ, अगाडि बढ्न बाध्य गर्छ, कुन कुराले त्यस्तो गर्छ? एउटा त उहाँको यही उत्प्रेरणा गर्ने थियो नि, कुनै पनि कुराबाट विचलित हुनु हुँदैन। जीवन भनेको यस्तो कुरा हो कि जसलाई हामी मापन गर्न पनि सक्दैनौँ होइन। जीवन चाहिँ अविचलित कुरा हो, त्यसले गर्दा कुनै कुराबाट विचलित दृढ भइराख्नुपर्छ भन्ने कुराले नै मलाई दृढ बनाएको छ भन्ने लाग्छ। दोस्रो कुरा भनेको उहाँ कहिले पनि सानो तिनो मसिनो कुराहरूमा अल्झेर नबस्ने
समस्या आउँछन्, तर त्यो समस्यासँग जुझेरै अगाडि बढ्ने हो भन्ने कुरा चाहिँ उहाँ जहिले पनि गर्नुहुन्थ्यो। त्यसले गर्दा मलाई अहिले के लाग्छ भन्दा अब म एक्लो हुँदा आउने धेरै समस्याहरू हुनसक्छ, त्यो समस्यासँग म जुझ्न सक्नुपर्छ भन्ने कुराबाटै म चाहिँ अगाडि बढिरहेको छु। त्यसले गर्दा उत्प्रेरणा गर्ने जुन क्षमता हो नि उहाँको, त्यसले नै मलाई अहिले पनि गाइड गरिरहेछ। अलिकति पारिवारिक प्रसङ्ग पनि जोडे। रविन्द्र दाई हुँदा र नहुँदाकोमा यहाँका इष्टमित्रहरूले, परिवारका सदस्यले, अरूले, आम राजनीतिक रूपले हेर्ने हेराइमा गर्ने व्यवहारमा फरक पर्दो रहेछ त? अब मेरो परिवार चाहिँ पहिलादेखि नै म अत्यन्त धेरै नजिक हो मेरो परिवारसँग, होइन। हामी परिवारभित्र अत्यन्त एकदम मायाविल हिसाबले हुर्क्यौँ के। मेरो वैवाहिक परिवार पनि असाध्यै मायालु, अधिकारी परिवार। अर्को इष्टमित्रहरूसँग नि मेरो अत्यन्त राम्रो सम्बन्ध थियो। मैले त्यस्तो केही पनि फरक भेटाएको छैन। र अहिलेसम्मको हकमा चाहिँ कस्तो भने, अब धेरैलाई हामीले उहाँ चाहिँ एउटा पेसामा हुनुहुन्थ्यो, राजनीति गर्न आउनु भनियो, होइन। राजनीतिभित्र आज जुन खालको एउटा धुमिल वातावरण बनाएको छ, यो धुमिल वातावरणबाट कतै असर पर्ने हो कि भन्ने एउटा पंक्ति पनि राजनीतिक रूपमा पनि उहाँको अभाव खड्केको यहाँलाई सुनाउँछ। हजुर, खड्केको सुनाउनुहुन्छ। र के भन्नुहुन्छ भने अहिले नेताहरूको जुन अवस्था छ नि, त्यसमा एउटा मध्यस्थकर्ता बन्न सक्ने क्षमता राख्ने व्यक्तित्वको अभाव भयो भन्ने खालको विचारहरू पनि व्यक्त गर्नुहुन्छ। र मलाई कतिपयले के भन्नुहुन्छ भन्दा तपाईँले पनि त्यो सुरु गर्नु न, उहाँको अभाव चाहिँ हामीले तपाईँबाट पूर्ति भएको देखाउन भन्ने पंक्ति पनि छ। त्यसले त मलाई के लाग्छ भन्दा तपाईँ आम रूपमा मैले त्यस्तो असहजता प्राप्त गरेको छैन। त्यो भूमिका यहाँबाट पनि अपेक्षा गरिराखेका छन्। हजुर, गरिराख्नु भएको हुन्छ धेरैले, होइन। त्यो आम रूपमा मैले धेरै असहजता प्राप्त गरेको छैन। तर मलाई के लाग्छ भने स्वाभाविक रूपमा एकल महिला हुँदाका अरू महिलाले बेहोरे जस्तैको पीडा मैले बेहोर्नै पर्दैन भन्ने पनि लाग्दैन। बेहोर्न पर्ने हुनसक्छ। जीवन बिताउँदै जाँदा मैले धेरै समस्याहरूबाट म चाहिँ झेल्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले अहिले नै आकलन गरेको छु। तर मलाई के लाग्छ भने एक्सेप्ट गरेको छु। तर मलाई के लाग्छ भने आज मलाई माया गर्ने ठुलो जनमत छ, जमात छ, तपाईहरु जस्तै धेरै, होइन, मित्रहरू हुनुहुन्छ, अनि मेरो परिवार छ भन्ने कुराको विश्वासका साथ मैले आत्मविश्वास बोकेर अगाडि गइरहेको छु। दुईजनाको भूमिका एक्लैले निर्वाह गर्दा परिवारका लागि, खास गरी दुईटा छोराको लागि हजुर कति असहज महसुस हुन्छ? छोराहरूले चाहिँ बाबाको अभाव चाहिँ मान्ने रहेछ। अब उनीहरूको दुईजना अङ्कल, अनि मेरो सानो छोराले चाहिँ अङ्कलहरूलाई के भन्ने भने अब चाहिँ म तपाईँहरूलाई अङ्कल होइन बाबा भन्छु भन्थे कि, होइन। त्यो अभाव त रहने नै भयो, त्यो स्वाभाविक हो भनेर लिन्छु मैले। अब अन्त्यमा मैले पुरा गर्छु भनेर पुरा हुँदैन, त्यो अभाव त रहन्छ। म बुवा बन्छु भनेर छोरा आमा नै हो, बुवा बन्न सकिँदैन भन्ने कुरा। अब अन्त्यमा छौँ। अन्त्यमा सक्रिय राजनीतिमा पुनः आउनु भएको छ र यहाँको आगामी राजनीतिक उद्देश्य र त्यसका लागि यहाँको मिसन के हुनेछ? धेरै त भनि नै सक्नु भएको छ। हजुर, अब पहिलो कुरा त मैले जनताप्रति गरेको मेरो जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धता पुरा गर्नुपर्छ, होइन। मैले घोषणापत्रमा टेकेर मैले के भनेको छु भने रविन्द्र अधिकारीले बनाएका 5 वर्षका योजना 2 वर्षमा उहाँले 2 वर्ष मात्रै 1.5 वर्ष मात्रै काम गर्न पाउनु भएको छ। अब बाँकी रहेको यो योजना पुरा गर्ने दायित्व मेरो हो भनेको छु। त्यसले गर्दा त्यो प्रतिबद्धता मैले पुरा गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा, मैले बारम्बार बोल्ने गरेको के भन्दा यो समाज अहिले पनि असमानतामा आधारित छ। न्यायपूर्ण समाज स्थापित गर्नका लागि मेरो भूमिका सधैँभरि रहिरहनेछ, दोस्रो कुरा। तेस्रो कुरा भनेको के भन्दा हामी राजनीतिक दलहरू जबसम्म जनताप्रति उत्तरदायी हुँदैनौँ, हामीले समाजलाई उत्तरदायी समाज बनाएर निर्माण गर्न सक्दैनौँ। त्यसले गर्दा सामाजिक उत्तरदायित्व वहन गर्नका लागि राजनीतिक उत्तरदायित्वलाई नेतृत्व गर्दै हामी अगाडि बढ्नुपर्छ। त्यो काममा म लाग्नेछु भन्ने प्रतिबद्धताका साथ म आएको छु। होला हामी कहाँ कतिपय समस्याहरू हुन सक्छन्, तर यो समस्याहरू भनेका अस्थायी कुरा हुन्। यो अस्थायी कुराहरूले नै हामीलाई स्थायित्वतिर निर्देशित गर्छ भन्ने विश्वासका साथ हामी अगाडि बढ्यौँ भने हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने लाग्छ। समयका लागि धेरै धेरै धन्यवाद। मलाई आज जुन विचार प्रस्तुत गर्ने समय दिनुभयो यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ समाजशास्त्री तथा त्रिभुवन विश्वविद्यालयका पूर्व उपप्राध्यापक, प्रतिनिधि सभाका सदस्य विद्या भट्टराईसँग। उहाँसँग समसामयिक विषयमा, साथै नेकपाको आन्तरिक राजनीति, सरकारको काम कारबाही का विषयमा पनि केन्द्रित रहेर देखापट्टि विशेषमा आज कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।